त्यसमा रिलेटेड केही अब्जेक्टिभ क्वेसनहरुको बारेमा डिस्कस गरेका थियौं। आज हामीले चाहिँ अर्थमेटिकको ज्योमेट्रिक प्रोग्रेसनको बारेमा डिस्कस गर्छौं। यसमा यसो अर्थमेटिकको ज्योमेट्रिक प्रोग्रेसन यो चाहिँ यसो a plus d into r a plus 2d into r square a plus 3d into r cube लाइन यसरी यसको प्याटर्न हुन्छ। हामीले यो 11 क्लासमा पढेका छौं। यो प्रोग्रेसन भयो भने यदि हामीले सिरिज भन्यो भने बीचमा प्लसले कनेक्ट गर्छौं। We can see here that a plus b, a plus 2d, a plus 3d are in automatic progression. त्यसैले a को into 1 हुन्छ यहाँ 1 r square r cube are in geometric progression. Arithmetic र geometric को मिक्स अप भएकोले this is called arithmetic geometric progression. हामी arithmetic geometric progression भनेर भन्छौं। जसमा अगाडिको टर्महरु arithmetic मा छ भने पछाडिको टर्महरु चाहिँ geometric मा छ। So it is called arithmetic geometric progression. र अब यसमा हामीले tn र s चाहिँ हामी सबै हिट एन्ड टर्मबाट गर्न सक्छौं। यो हेक्सिमा आउँछ कुराहरु। यसो हामीले सम टु इन्फिनिटी कुरा गर्छौं। सम टु इन्फिनिटी इक्वल्स टु a by 1 minus r plus d into r by 1 minus r whole square भन्ने फर्मुला हुन्छ। यो अर्थमेटिक ज्योमेट्रिक सेजको सम टु इन्फिनिटी निकाल्ने फर्मुला हो। a भनेको फर्स्ट टर्म, r भनेको रेशियो अफ ज्योमेट्रिक, d भनेको डिफरेन्स अफ अर्थमेटिक एन्ड r भनेको रेशियो अफ ज्योमेट्रिक हो। रेशनल कन्डिसन मोडुलस अफ r चाहिँ लेस देन 1 हुनुपर्छ। इन्फाइनाइट अर्थमेटिक ज्योमेट्रिक सेजको सम टु अप टु इन्फिनिटी निकाल्ने फर्मुला चाहिँ a by 1 minus r जुन ज्योमेट्रिकको मात्रा थियो त्यो भयो। त्यसमा चाहिँ यो टर्म प्लस हुन्छ d into r by 1 minus r whole square। जुन कुरा हामीले क्लास 11 मा यो फर्मुला र धेरै एक्सप्लेन गरेको छैन होला। कतिपय बुकहरुमा चाहिँ यो फर्मुला छ र विदेशी बुकहरुमा त विदेशी जुनमा चाहिँ एजीपी को कुरा गरेको हुन्छ त्यसमा सबैमा यो फर्मुला हुन्छ। Proof we don't need here. In task we don't need the proof. If you want to see the proof, you can search in, you can Google it or you can see in your book also. In task मा हामी अब्जेक्टिभ बेसबाट कुन करेक्ट अप्सन भनेको कुरा चुज गर्ने हो। यहाँ प्रुफहरु गरिदैन। क्वेशनमा एउटा एक्जाम्पल लिन्छु। सम टु इन्फिनिटी the following series 1 plus 3 by 2 plus 5 by 2 square plus 7 by 2t plus like this. एउटा अर्थमेटिक को ज्योमेट्रिक सेज हो। एउटा अर्थमेटिक को ज्योमेट्रिक सेज हो। 1 into 1 plus 3 into 1 by 2 plus 5 into 1 by 2 square plus 7 into 1 by 2 cube like this। यो प्याटर्नमा छ यो। यहाँ हामी हेर्न सक्छौं अर्डर नम्बर 1 3 5 7 अर्थमेटिक मा छ। पछाडी भएको टर्महरु चाहिँ ज्योमेट्रिक मा छ। अगाडिको टर्म अर्थमेटिक मा छ 1 3 5 7। यु क्यान सी दैट 1 3 5 7 अगाडिको टर्महरु अर्थमेटिक र पछाडिको टर्महरु ज्योमेट्रिक मा छ। That's why it is called arithmetical geometric series. That's why it is called arithmetical geometric series. र यो टाइपको क्वेशन हामीले क्लास 11 मा गर्दाखेरि के गरेका थियौं भने सम टु इन्फिनिटी या सिम्पली लेख्छौं र रेशियोले मल्टिप्लाई गरेर एक स्टेप शिफ्ट गरेर सबट्र्याक्सन गरेर आन्सर निकाल्छौं। त्यसै गर्दा पनि हुन्छ। अब त्यो आइडिया अलिकति लेन्दी हुन्छ, अलि छिटो हुँदैन। त्यो भएर यो आइडिया धेरै छिटो र सजिलो हुन्छ। यहाँ चाहिँ ए फर्स्ट टर्म चाहिँ 1 छ। अर्थमेटिकमा कमन डिफरेन्स अर्थमेटिकमा मात्र हैन डिफरेन्स फेरि 3/2 बाट 1 घटाउने होइन। अर्थमेटिककोमा चाहिँ डिफरेन्स यदि ज्योमेट्रिककोमा चाहिँ के हेर्ने रेशियो डिफरेन्स निकाल्दा हामीले t2/t1 गर्ने हैन कि अर्थमेटिकमा डिफरेन्स हेर्ने र पछाडिको ज्योमेट्रिकमा चाहिँ के हेर्ने रेशियो हेर्ने। अर्थमेटिकमा डिफरेन्स वी क्यान सी दैट 2 छ र रेशियो भनेको t2/t1 गर्दा 1/2 छ। र सम टु इन्फिनिटी फर्मुला a by 1 minus r plus d into r by 1 minus r whole square एप्लाई गरेर गर्दाखेरि a भनेको 1 छ by 1 minus 1/2 plus d into r। d भनेको चाहिँ 2 छ into r 1/2 divided by 1 minus 1/2 whole square। र यहाँ चाहिँ 2 आउँछ यता 4 आउँछ 2 plus 4 6 आन्सर हुन्छ। ओके स्टुडेन्ट, यस्तो टाइपको क्वेशनले मैले भनिसके। एउटा क्लासमा चाहिँ हामीले s इन्फिनिटी प्लस 20 लेखेर 1/2 s इन्फिनिटी लेखेर
एक स्टेप सिफ्ट गरेर सबट्र्याक्सन गरेर गरेका थियौँ र त्यसै गर्न पनि सकिन्छ र त्यो आइडिया चाहिँ त्यो आइडियाबाट गर्दाखेरि अलिकति लामो पनि हुन्छ र यति छिटो पनि आन्सर निकाल्न सकिँदैन किन हामी क्लासमा त्यही एटीआर यति छ भनेको लेख्नै पर्दैन सकेसम्म हामी कमभन्दा कम लेख्ने थोरैभन्दा थोरै लेख्ने हो र मोडल आर चाहिँ लेस देन 1 भएन भने मोडल आर लेस देन 1 भएन भने चाहिँ सम एक्जिस्ट हुँदैन त्यसलाई हामी डाइभर्जेन्ट सिरिज भन्छौँ सबै सिरिजलाई इन्फिनाइटसम्म सम गर्न सकिँदैन सबै सिरिजहरूलाई इन्फिनाइटसम्म सम गर्न सकिँदैन जुन सिरिजको मोडल आर लेस देन 1 हुन्छ त्यस्तो इन्फिनाइट पेजिएस को मात्र हामी सम निकाल्न सक्छौँ त्यसलाई कन्भर्जन भनिन्छ र सबै सिरिजको चाहिँ सम निकाल्न सकिँदैन नेक्स्ट क्वेसन र म x मा भएको गर्छु 1 plus 3x plus 5x squared plus 7x plus the to infinity now चाहिँ मोडुलस अफ x चाहिँ लेस देन 1 र यो पनि एउटा अर्थमेटिक र ज्योमेट्रिक सिरिज हो ओके 1 into 1 plus 3 into x plus 5 into x squared plus 7 into x cube plus like this यस्तो टाइपको छ we can see अगाडिको टर्म अर्थमेटिक मा छ र पछिको टर्म ज्योमेट्रिक मा छ फर्स्ट टर्म 1 छ कमन डिफरेन्स 2 छ रेशियो चाहिँ x छ र सम इन्फिनिटीको फर्मुला a by 1 by 7 plus t into r by 1 by 7 whole square गरे भने this becomes a भनेको 1 छ by 1 minus x plus t into r 2x by 1 minus x whole square this equals to 1 minus x whole square LCM भयो 1 minus x plus 2x हुन्छ यहाँनेरि त्यसको 1 plus x by 1 minus x whole square this is the answer of this question Okay. हामी नेक्स्ट क्वेशन पे जान्छौं 2 को पावर 1 by 4 2 को पावर 1 by 8 1 को पावर 1 by 16 तर त्यो इन्फिनिटी को भ्यालु कति छ यस्तै क्वेशन हामीले लास्ट टाइम गरेका थियौं जसमा सबैको बेस 2 थियो बेस अप्सन छ 2 4 6 8 ओके अस्ति हामीले ज्योमेट्रिक पढ्दाखेरि एउटा सबै 2 बेस भएको क्वेशन गरेका थियौं यहाँ चाहिँ डेफिनेटली करेक्ट आन्सर 2 लेखिरहेको छ स्टुडेन्टहरुले धेरै करेक्ट आन्सर हो र अस्ति हामीले लास्ट टाइम हामीले चाहिँ ज्योमेट्रिक मा त पढ्दाखेरि हामीले लेखेका थियौं यहाँनेरि एउटा गरेका थियौं सबको 2 बेस थियो अब यहाँ चाहिँ बेस चाहिँ डिफरेन्ट छ तर सबले 2 बेस बनाउनु हुन्छ अब मैले त्यो क्वेशन त्यहाँनिर गरेको चाहिँ यहाँले 3 लेख्ने भने लास्ट टाइम जो स्पेल थियो त्यो क्लासमा सबैलाई थाहा छ त्यहाँ चाहिँ के थियो भने पावर ज्योमेट्रिक सिरिज भन्थ्यो तर यहाँ चाहिँ पावर अर्थमेटिक को ज्योमेट्रिक सिरिज भन्छ र मैले यहाँ अर्थमेटिक को ज्योमेट्रिक सिरिज पढाउँदाखेरि त्यो क्वेशन लेखिरहेको छु र यस्तो क्वेशनलाई मैले अस्ति भने थिएँ अगाडि हामीले सुरुमा लेखेको क्वेशन अघि हामीले सुरुमा जुन स्टार्टिङमा लेखेको क्वेशनलाई पनि हामीले क्याल्कुलेटरबाट नि एप्रोक्सिमेट गर्न सकिन्छ यदि त्यो फर्मुलाहरु आएन र क्याल्कुलेटरबाट गर्दाखेरि हामीले त्यति टर्मलाई क्याल्कुलेटरमा क्याल्कुलेट गरे भने यु विल गेट 1.6162 समथिङ त्यस्तै आउँछ यु क्यान ट्राई 1.6162 ल त्यस्तै खालको आउँछ र त्यसको नियरर एन्ड बिगर भ्यालु भनेको 2 हो र 2 नै यसको आन्सर हुन्छ अब मैले अस्ति पनि भनेको थिएँ मलाई इन्फिनिट सिरिजको केसमा जसको सम एक्जिस्ट गर्छ त्यसमा चाहिँ डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा गइरहेको हुन्छ र पछाडीको टर्मको इफेक्ट त्यति धेरै हुँदैन फर एक्जाम्पल एउटा हामीले 1 + 1/2 + 1/4 + 1/8 भनेको ज्योमेट्रिक इन्फिनिट सिरिज हो त्यसको सम निकाल्न सकिन्छ द्याट्स व्हाइ इट इज कल्ड डाइभर्जेन्ट सो कन्भर्जेन्ट सिरिज तिमी हेर यहाँ 1 छ यहाँ 0.5 छ यहाँ 0.25 छ यहाँ 0.125 छ भन्दै डिक्रिज हुँदै गइरहेछ त्यसको डिक्रिज हुँदै जानुको मतलब चाहिँ हामीले यसलाई क्याल्कुलेटरमा क्याल्कुलेट गर्दा नि यति टर्मको इफेक्ट 5 वटा जटिललाई गर्यो भने चाहिँ अप्रोक्सिमेटली आन्सर निकाल्छ पछाडीको टर्मको भ्यालु एकदम लेस हुँदै गइरहेको छ जुन कन्भर्जेन्ट हो नि जुनको सम निकाल्न सकिन्छ है
को सम निकाल्न सकिन्छ त्यो सिरिजहरुमा के हुन्छ भने जति पछाडिको त्यसको भ्यालु लेस एन्ड लेस हुँदै गइरहेको हुन्छ तर यदि बढ्दै गयो भने त यदि बढ्दै जान्छ भने सपोज 1 + 2 + 2 स्क्वायर + 2 क्यूब प्लस लाइक दिस हुन्छ भने त्यस्तो सेट त हामी सम निकाल्नै सक्दैनौं सो द डाइभर्जेन्ट हो है जुन कन्भर्जेन्ट हो यो कन्भर्जेन्ट हो यो डाइभर्जेन्ट जसको सम हुन्छ त्यसलाई कन्भर्जेन्ट भनिन्छ जसको सम हुँदैन त्यसलाई के भन्छ डाइभर्जेन्ट अब यसमा 1/61 आइसकेपछि त्यसको नियर एन्ड बिगर भनेको 2 र 2 नै 5 छ यसको त्यो क्याल्कुलेटरबाट गर्ने तरिका त्यो भयो भने हामीले चाहिँ अब अर्को तरिका कसरी गर्न सक्छौं भने 4 लाई 2 स्क्वायर लेख्ने यसलाई 2 पावर 3 2 को पावर 1 को छँदैछ 4 लाई सेम बेसमा 2 को पावर 2/8 लेख्न सकिन्छ यसलाई 2 को पावर 3/16 लेख्न सकिन्छ 2 सबैको बेस एउटै बनाउने त्यसपछि 2 कमन बेस लिएर ल अफ इन्डिसेस अनुसार a पावर m * a पावर n = a पावर m + n हुन्छ त्यो ल अफ इन्डिसेस एप्लाई गर्ने अनि 2 को पावर 1/4 प्लस कति हो 2/8 प्लस 3/16 प्लस डट डट भयो यो चाहिँ यसरी लेख्छ र यसको पावरमा हामीले अहिले यो क्यान्सल चाहिँ नभने क्यान्सल गर्ने हामीले 1 2 3 तल 4 8 16 जसरी चाहिँ एउटा सिक्वेन्सिङ मिलेर छ त्यो लिइन्छ त्यो भएर चाहिँ हामीले त्यसलाई क्यान्सल नभने 2 र 8 लाई अनि 1 2 3 अर्थमेटिकमा छ 4 8 16 चाहिँ ज्योमेट्रिकमा छ तर हाम्रो जुन फर्मुला छ त्यो फर्मुला अनुसार चाहिँ के हुन्छ भने ज्योमेट्रिकको फर्स्ट टर्म चाहिँ यो AGS को फर्मुला हुँदाखेरि AGS को जुन चाहिँ सम टु इन्फिनिटीको फर्मुला छ त्यो फर्मुला एप्लाई गर्दाखेरि ज्योमेट्रिकको फर्स्ट टर्म चाहिँ 1 नै हुनुपर्छ जुन हाम्रो a/1/r + d * r/1/r को होल स्क्वायर भनिन्छ नि यसको प्याटर्न नै के हो भने a * 1 + a + d * r + a + 2d * r स्क्वायर भएको हुनाले यो अर्थमेटिक हो a + d a + 2d अर्थमेटिकमा हो यो यहाँ ज्योमेट्रिकमा त 1 r r स्क्वायर छ ज्योमेट्रिकमा ज्योमेट्रिक वालाको फर्स्ट टर्म चाहिँ 1 नै हुनुपर्छ यो अर्को कन्डिसन पनि छ यो फर्मुला ज्योमेट्रिक वालाको फर्स्ट टर्म चाहिँ 1 नै हुनुपर्छ यदि बाहिर यो 1 छैन भने हामीले के गर्छौं फर्स्ट टर्म जति छ त्यसलाई कमन लिन्छौं यस्तो टाइपको क्वेशनमा त हामीले क्याल्कुलेटरको आइडिया नै बेस्ट हो यदि यसरी अप्सन दिएको छ भने त इन्टान्सको लागि त हामीले क्याल्कुलेटर युज गर्दा नि बेस्ट हुन्छ त्यो भन्दाखेरि 1.61 आयो भने त त्यो एकदमै बढेर चाहिँ 4 हुने हुँदैन किनभने यो कन्भर्जेन्ट हो पछाडिको टर्मको भ्यालु लेस भइरहेको हुन्छ चाहिँ 2 4 6 8 भइसकेपछि त त्यहाँ कुनै पनि ग्यापिङ पनि राम्रो ग्यापिङ छ त्यसैले यस्तोमा चाहिँ हामीले क्याल्कुलेटरको युज अफ क्याल्कुलेटर भेरी इजी आइडिया त्यसैले गर्दा अलिकति टाइम नै लाग्ने हुन्छ योभन्दा सर्टकट आइडिया केही पनि छैन युज अफ क्याल्कुलेटर यो क्वेशन एक्चुअली इन्ट्रान्समा सोधेको हुन्छ ओके यो क्वेशन एक्चुअली इन्ट्रान्समा पनि सोधेको छ अनि अब यसमा चाहिँ हामीले मैले भनेको कुरा सम्झिनै छ भने मोडुलस अफ r चाहिँ लेस देन 1 त हुनै पर्यो नभए त डाइभर्जेन्ट भइ नै हाल्छ त्यो कन्डिसन छैन भने त्यस्तो सेल्सको सम निकाल्न सकिन्न त्यस्तो इन्फाइनाइट सेल्सको सम निकाल्न सकिदैन र डाइभर्जेन्ट भन्छौं हामी यो कन्डिसन हुनु पर्यो प्लस चाहिँ फर्स्ट टर्म अफ ज्योमेट्रिक एकदम कुनैमा मात्र आउँछ जस्तो AGS को केसमा प्राय फर्स्ट टर्म अफ ज्योमेट्रिक 1 नै हुन्छ बाहिर रहन्छ भने चाहिँ के गर्नुपर्छ फर्स्ट टर्म हामीले कमन लिनुपर्छ इन्फिनिटी अनि रिच कस्तो 2 को पावर 1/4 कमन लियो भने 1 + 2/2 + 3/4 प्लस डट डट हुन्छ अब त्यो भइसकेपछि अब अर्थमेटिकमा यहाँ चाहिँ के a भनेको 1 छ b भनेको 1 छ रेशियो भनेको 1/2 छ यो जुन पावर भएको जुन AGS अर्थमेटिकको ज्योमेट्रिक सेट छ त्यसमा फर्स्ट टर्म 1 भयो डिफरेन्स चाहिँ 1 2 3 भएपछि 1 भयो रेशियो भनेको त्यो भन्दा 1 * 1 2 * 1/2 3 * 1/4 भएको होला रेशियो भनेको 1/2 भयो सो वी कैन राइट दिस as 2 को पावर 1/4 a/1/r plus d * r d * r/1/r को होल स्क्वायर हुन्छ र यसलाई टोटल 2 को पावर 1/4 * 4 हुन्छ 4 को क्यान्सल भएपछि 2 आन्सर आउँछ मलाई एक पटक फेरि एक्सप्लेन गर्छु
अब मैले अहिले क्याल्कुलेटरको कुरा जुन गरेँ, क्याल्कुलेटरमा हामीले इन्फाइनाइटसम्म क्याल्कुलेट गऱ्यौँ भनेको होइन है। डोन्ट बी इन कन्फ्युजन। कसैको त्यहाँ कुनै पनि स्टुडेन्टले त्यस्तो पनि कमेन्ट लेख्नुभएको छ, सर इन्फाइनाइटसम्म क्याल्कुलेट कसरी हान्न सकिन्छ भन्नुभएको छ। इन्फाइनाइटसम्म क्याल्कुलेट गर्ने भनेको होइन। जुन सिरिजहरू, जुन इन्फाइनाइट सिरिजहरू चाहिँ कन्भर्जेन्ट छन्, जसको सम निस्कन्छ, त्यो सम ननिस्केसम्म त भ्यालु ननिस्किने भएसम्म त यस्तो अप्सनै हुँदैन। एन्ड डज नट एक्जिस्ट भन्ने पनि हुन्थ्यो होला अप्सन। यदि यहाँ चाहिँ भ्यालु छ भने त त्यसको भ्यालु आउँछ, त्यो कन्भर्जेन्ट टाइपको भ्यालु निस्कने टाइपको भन्ने कुरा बुझ्नु पर्यो। र यदि त्यस्तो इन्फाइनाइट सिरिज छ भने त्यस्तो केसमा जति पछाडि जान्छ त्यो टर्मको इफेक्ट लेस एन्ड लेस हुँदै जान्छ। त्यही भएर हामीले सकेसम्म यहाँ त तीनटा मात्र गरेछ, हामीले 4-5वटासम्म गर्न सक्यो भने त्यसलाई एप्रोक्सिमेट गर्दा जुन सिरिजहरू हामीले अलिकति अनफेमिलियर सिरिजहरू पनि आउन सक्छ, हामीलाई त्यो आइडिया थाहा नपाउन सक्छ। म त्यस्तो इक्जाम्पल अझै पछि पनि लिन्छु, किन आइडिया त सजिलो हुन्छ, हिडन हुन्छ त्यहाँनिर। त्यो आइडिया हामी चाहिँ इन्टारनेट आइडिया हेर्न नपाउने पनि हुनसक्छ है, मलाई त्यति सोच्न नभ्याउने पनि हुनसक्छ, सोच्न टाइम फुर्सद नहुनसक्छ। त्यो भएर हामीले के गर्यौँ भने त्यस्तो केसमा चाहिँ 4-5वटा टर्म छ भने 5वटासम्म गर्ने बेस्ट हुन्छ। गऱ्यो र एप्रोक्सिमेसन गरेर यसको अप्सनमा अझ ग्यापिङ भयो त एकदम बेस्ट। किनभने यहाँ सपोज एकछिनले 1.61 भनेको थिएँ मैले, 1.6162 कति आउँछ यहाँसम्म, 2/1/4 इन्टु 4/1/8 इन्टु 8/1/16 इक्वल्स गरेपछि 1.61 समथिङ आउँछ। त्यो आइसकेपछि त यहाँ चाहिँ 2468 मतलब 468 हुन त चान्सै भएन। कहिले यहाँ बरु त्यस्तोमा अप्सन यसको एकुरेट आन्सर त 2 हो, तर 1.5 2 2.5 3 दियो भने त्यो डेन्जर हो, त्यति बेला अलिकति डेन्जर हुन्छ। अदरवाइज त त्यति बेला अलिक डेन्जर हुन्छ। अदरवाइज त त्यो भेरी सिम्पल, त्यति अप्सनमा यस्तै ग्याप दिएको हुन्छ। प्रायः क्वेसन हामीले हेरिरहेका हुन्छौँ, नेपालका होस् अरू बाहिरी कन्ट्रीका होस्, त्यसमा चाहिँ त्यस्तो मेन्टेन गरेकै हुन्छ, त्यस्तो धेरै हुँदैन। किनभने यो एप्रोक्सिमेटै हो खास एक्चुअली, किन इन्फाइनाइटसम्म गएन त एप्रोक्सिमेसनै हो नि थोरै धेरै। जुन यो फर्मुलाहरू पछि गएर पढ्छु मैले, यसको डिटेल धेरै जान्छ होइन। यसको आन्सर 2 भयो र यो प्रोसेस पनि म एकचोटि एक्सप्लेन गर्छु। 2/1/4 इन्टु यसलाई 4/2 स्क्वायर 2 को पावर 4/2 स्क्वायर भन्न मिल्यो भने यसलाई 2 को पावर 2/8 भन्न मिल्यो। यसलाई 2/3/16 र सबको बेस एउटै छ, मल्टिप्लाईमा छ, कमन बेस लिन्छ, पावरलाई एड गरिन्छ, एन्ड अर्डर हुन्छ। र यो एउटा इन्फाइनाइट अर्थो ज्योमेट्रिक सिरिज चाहिँ पावरमा छ, 1 2 3 अर्थमेटिकमा छ, 1/4 1/8 1/16 ज्योमेट्रिकमा छ। तर जुन अघि मैले भने जस्तै यो फर्मुला एप्लाई गर्दाखेरि किन त्यसको स्ट्रक्चरै त्यसरी बनाइएको छ कि ज्योमेट्रिकको फर्स्ट टर्म 1 हुनुपर्छ। र म्याक्सिमम एजीएसमा त ज्योमेट्रिकको फर्स्ट टर्म 1 नै देखिन्छ, र कहिलेकाहीँ 1 नभएका केसहरू पनि आउन सक्छन्। 1 नभएका केस आउँदाखेरि हामीले फर्स्ट टर्मलाई कमन लिने, फर्स्ट टर्म 1/4 कमन लिएपछि 1 + 2/2 + 3/4 + डट भयो। अब यो सिरिजमा हेर फर्स्ट टर्म 1 छ, अनि कमन डिफरेन्स अफ अर्थमेटिक 1 2 3 को डिफरेन्स 1 छ। रेशियो अफ ज्योमेट्रिक भनेको 1 1/2 1/4 छ, रेशियो चाहिँ पनि 1/2 छ। र यो त फर्मुला a/1/7 + d/1/7 होल स्क्वायर, एन्ड त्यो भित्रको चाहिँ टोटल क्याल्कुलेसन यहाँ 2 आउँछ, अनि 2 आउँछ, 2 र 2 4 भयो, 1/4 गर्दाखेरि इन टोटल 2 चाहिँ यसको आन्सर हो। अब यहाँ स्थिति जान्छ हामी हार्मोनिक प्रोग्रेसन। हार्मोनिक प्रोग्रेसन त्यस्तो प्रोग्रेसन हो जसको रेसिप्रो जुन सिक्वेन्सको रेसिप्रोकल टर्म्सहरू चाहिँ केमा हुन्छ, अर्थमेटिकमा हुन्छ। ओके, अनि हार्मोनिकको चाहिँ प्याटर्न चाहिँ 1/a 1/a + d 1/a + 2d 1/a + 3d लाइक दिस यसै जान्छ। दिस इज द प्याटर्न अफ हार्मोनिक प्रोग्रेसन। यसको tn चाहिँ 1/a + n - 1 * d हुन्छ। र यसको समको फर्मुला छैन है, वी हैव नो फर्मुला फर सम अफ द हार्मोनिक सिरिज। हार्मोनिक सिरिजको समको फर्मुला छैन। त्यसको प्रोपर्टिजहरुमा if ABC not in SP and k is not equal to 0, then first मा multiply गर्दा नि SP हुन्छ। मलाई अस्ति पनि भनेको छु कुरा सबै r in SP, and next चाहिँ नम्बर 2 मा a/k b/k
C by K, these terms are also in S. Okay. अर्थमेटिक को रेसिप्रोकल टर्महरु नै हार्मोनिकमा भन्यो त्यो भएर अर्थमेटिक को जुन प्याटर्न छ त्यसको रेसिप्रोकल प्याटर्न चाहिँ यसमा हुन्छ जुन हार्मोनिक हुन्छ अनि Tn को एक्सप्रेसन 1/e + n - 1 * d अर्थमेटिक को जुन हो त्यसको रेसिप्रोकल हुन्छ भने सम को लागि फर्मुला छैन we have no formula for sum of the harmonic series र यो प्रोपर्टिजहरुमा abc हार्मोनिकमा छ र k नन जीरो छ भने मल्टिप्लाई र डिवाइड गर्दा मात्र हार्मोनिक हुन्छ अब एडिसन सबट्र्याक्सनमा चाहिँ यो एडिसन सबट्र्याक्सनमा चाहिँ हार्मोनिक हुँदैन र हार्मोनिकमा अलिकति मोस्ट युज हुने सर्टकटहरु छन् हैन त सम्झाउने हामीलाई धेरै सजिलो हुन्छ मरमा ESP if m term equals to n and n term equals to m then r term equals to mn by r and number 2 ma in ESP if P term equals to QR, Q term equals to RP, then R term equals to P. So cyclic order आउँछ यहाँ P छ यहाँ Q छ यहाँ चाहिँ R छ यसरी यो सर्टकटहरु भनेको खासमा हामीले क्लास 10 तिर पनि सिक्वेन्सियलमा गर्थ्यौं जुन अर्थमेटिक र जोमेट्रिकमा गर्थ्यौं यदि तपाईले त्यसैले त्यो टर्म निकाल भन्ने कुरा हुन्छ त्यो हार्मोनिक पनि त्यो कुरा गर्न सकिन्छ इक्वेसन बनाएर तर यहाँ चाहिँ यो दुईटा जुन 1 र 2 नम्बर भने दे आर मोस्ट युजफुल सर्टकट्स इन हार्मोनिक प्रोग्रेसन कुनै हार्मोनिक प्रोग्रेसनको m टर्म चाहिँ n छ र n टर्म m छ त्यो भनेको कस्तो भने 10 टर्म 5 छ 5 टर्म 10 छ भनि सेन्समा यस्तो क्वेशन पनि सोधेको छ इन्ट्रान्स एउटा क्वेशन m टर्म n छ र n टर्म m छ त्यस्तो मिलेको हुनु पर्यो फेरि माने यहाँ m टर्म n भयो तर n टर्म चाहिँ p भयो भने त्यो त्यसमा चाहिँ यो फर्मुला लाउन मिलेन त्यो ट्रिक लाउन मिलेन र यही प्याटर्नमा भएको क्वेशनहरु पनि इन्ट्रान्समा सोधेको छ किन भन्दा इन्ट्रान्समा क्वेशन बनाउने मान्छेले पनि प्याटर्न छ कि छैन सर्टकटहरु छ कि छैन केही आइडिया छ कि छैन कति लेन्थमा भ्याउँछ कति टाइमिङको हुन्छ त्यो सबै कुरा विचार गरेर बनाएको हुन्छ त्यही n टर्म n छ र n टर्म m छ भने कुनै अरु टर्म निकाल्न पर्यो भने यहाँ जुन टर्म निकाल्न पर्यो त्यसलाई चाहिँ यो दुईटाको प्रोडक्टलाई त्यसले डिभाइड गर्छ r भनेको कुनै एउटा टर्म जस्तो मानौ 1 निकाल्न पर्यो भने t1 निकाल्न पर्यो mn/1 t2 निकाल्न पर्यो भने mn/2 भयो t5 निकाल्न पर्यो भने mn/5 भयो त्यसै गरी ओके m टर्म n छ n टर्म m छ भने r टर्म भनेको mn/r हुन्छ है mn/r हुन्छ ओके अनि m टर्म n र n टर्म m छ भने त्यसमा r टर्म भनेको mn/r हुन्छ यो प्रत्येक हार्मोनिक सिक्वेन्समा भएकोले यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने जहिले पनि यसो बनिरहेको हुन्छ अनि अर्को यो सेकेन्ड वाला छ कसैले चेक गर्न मन लाग्यो दुईले इक्वेसन बनाउने अनि ए र डी निकालेर यसलाई टेस्ट गर्न सक्छौ अनि अर्को हार्मोनिक प्रोग्रेसनले के कुरा सेटिस्फाई गर्छ भने यो साइक्लिकमा यहाँ मैले देखाइरा छु कुनै हार्मोनिक प्रोग्रेसनमा p टर्म चाहिँ qr छ q टर्म चाहिँ rp छ भने r टर्म चाहिँ pq हुन्छ मलाई p टर्म चाहिँ गिवन qr दिएको छ q टर्म चाहिँ फेरि के दिएछ rp दिएछ भने r टर्म चाहिँ के हुन्छ pq हुन्छ साइक्लिक गर्न भन्छ कसैले चेक गर्न मन लाग्छ भने you can check it by making equation in A and D and यो दुईटा इक्वेसनबाट A र D को भ्यालु निस्कन्छ अनि फेरि यसमा फर्मुला लगाउने यो इजिली गेट दिस म एउटा क्वेशन एक्जाम्पल लिन्छु ESP E 4 term equals to 5 and 5 term equals to 4 then first term equals to what यसै टाइपको क्वेशन पनि इन्ट्रान्समा सोधेको छ Yes, definitely 20. Yes. 20 लेखिरहनु छ that is the correct answer. ल हाम्रो यहाँ सर्टकट सँग थियो 4 टर्म 5 छ र 5 टर्म 4 छ भने फर्स्ट टर्म भनेको mn हुन्छ mn को 5 * 4 20 हुन्छ यही यसको आन्सर हो यस्तै क्वेशन सोधेको छ इन्ट्रान्समा पनि र t2 सोधेको के हुन्छ
5 into 4/2 हुन्थ्यो तपाईको टेल आइसक्यो सेकेन्ड टर्म T3 सोधेको भए के हुन्थ्यो 5 into 4/3 हुन्थ्यो त्यसको 20/3 र T4 सोधेको हाम्रो यति मात्र हो इन्डासा सोध्दा नि स्टेपटा सोध्ने हो यस्तो सबै सोध्दैन मैले एउटा चेकिङ मात्र देखाएको 5 into 4/4 हुन्छ 4 अब क्यान्सल हुन्छ 5 आउँछ T4 को भ्यालु 5 यहाँ क्वेशन सित नै आएको यु क्यान सी द म्याचिङ देयर सेम क्वेशन छ तर फर्मेटमा छैन भने हामी इक्वेसन बनाउनै पर्छ त्यसो विकल्प छैन यिनीहरू स्पेलिङ सोध्नु भएको छ त्यहाँ सेम क्वेशन छ तर चाहिँ फर्मेटमा छैन भने हामीले चाहिँ इक्वेसनै बनाएर सल्भ गर्नुपर्छ अरु बाहिर त्यो फर्मेटमा भयो सर्टकटको स्ट्रक्चरमा भयो तर त्यस्तो भयो भने चाहिँ हामीले के गर्न सक्छौँ त्यस्तो भयो भने हामीले फर्मुला फर्मेट लाउन सक्दैन त्यस्तो भएपछि इक्वेसनै बनाउनुपर्छ ओके अब हामी मीनतिर जान्छौँ पहिला मीनमा ए र बी नट अनइक्वल नम्बर छन् र ए र बी बोथ पोजिटिभ छन् भने अर्थमेटिक मीन इक्वल्स टु a plus b by 2 ज्योमेट्रिक मीन इक्वल्स टु रूट ab र हार्मोनिक मीन इक्वल्स टु b by a plus b हुन्छ यसले सेटिस्फाई गर्ने रिलेसनहरु भन्नुका 1 नम्बरमा am into LCM equals to GM square जुन हामीले एउटा क्लासमा प्रुभ गरेका छौं दैट इज भने के हो भने am, GM, LCM are in GP भने पहिले नम्बर 2 मा am is greater than GM is greater than LCM a par n plus 1 plus b par n plus 1 by a par n plus b par n equals to arithmetic mean a n equals to 0 geometric mean a n equals to minus 1 by 2 harmonic mean a n equals to minus 1 हुन्छ अनि त्यसै गरेर चाहिँ if a and b are both negative numbers then geometric mean equals to minus times root a एकदम स्टुडेन्टले यहाँ ग्रेटर अर इक्वल होला भन्नुपर्छ यहाँ चाहिँ यदि अनइक्वल छ भने यो ग्रेटर अर इक्वल हुँदैन कि स्ट्रिक्टली ग्रेटर हुन्छ यदि यो कन्डिसन दिएको छैन भने यहाँ ग्रेटर अर इक्वल हुन्छ क्लियर हो भयो यो कन्डिसन छ भने चाहिँ यहाँ स्ट्रिक्टली ग्रेटर नै हुन्छ तर यो कन्डिसन नभएर ए र बी पोजिटिभ मात्र भनेको छ भने यहाँ ग्रेटर देन अर इक्वल हुन्छ किनभने ए र बी इक्वल भए मात्र ए र बी इक्वल हुँदा मात्र एम इक्वल टु जीएम इक्वल टु एचएम हुन्छ म अब सबै एक्सप्लेन गर्छु एकजना स्टुडेन्टले ग्रेटर अर इक्वल होला नि सर भन्नुभएको छ यहाँ यो कन्डिसनमा मैले भनिसके सुन्नुभयो होला मैले a is not equal to b छ भने अलवेज यहाँ स्ट्रिक्टली ग्रेटर नै हुन्छ इक्वल हुँदैन है र यदि चाहिँ यहाँ a equals to b अथवा a not equals to b भनेको कुनै कन्डिसन स्टेट गरेको छैन a र b पोजिटिभ मात्र भनेको छ भने यहाँ चाहिँ ग्रेटर देन इक्वल्स टु हुन्छ ओके स्टुडेन्ट अब a not equals to b र a र b पोजिटिभ छ भने m भनेको a plus b by 2 gm भनेको root ab र lcm भनेको 2ab by a plus b हो आसे दुवै पोजिटिभ कन्डिसन रहेको gm लाई हो ज्योमेट्रिक मीनको लागि यदि एउटा पोजिटिभ र एउटा नेगेटिभ छ भने ज्योमेट्रिक मीन निकाल्न सक्दिन किनभने त्यो इमेजिन नम्बर हुन्छ कम्प्लेक्स नम्बर फर्मेटमा आउँछ र त्यसले सेटिस्फाई गर्ने इक्वेसन हाम्रो m into lcm plus gm स्क्वायर जुन हामीले एकाको क्लासमा प्रुभ गरेका छौं र यसमा दुईटा कुरा सोध्न सकिन्छ कहिले काहीँ कुनै दुईटा नम्बर बीचको अर्थमेटिक मीनको भ्यालु र ज्योमेट्रिक मीनको भ्यालु दिएर हार्मोनिक मीन कति हुन्छ भनेर सोध्न सक्छ सपोज x लाई m को भ्यालु 10 छ gm को भ्यालु सपोज x लाई 8 छ भने lcm कति हुन्छ भनेर सोध्न सक्छ कुनै दुईटा नम्बर बीच अर्थमेटिक मीन बिट्विन टु नम्बर्स इज 10 and their geometric mean is 8 and what is the harmonic mean means no need to do any equation there just apply this relation am gm र lcm मध्ये कुनै दुईटाको भ्यालु दिएर
remaining को value सोध्यो भने you have to calculate the value of the remaining AM or GM or SM using this relation. Next यो B square equals to AC कमा भएको हुनाले कुनै दुईटा नम्बरको अर्थमेटिक मिन निकाल्यो, ज्योमेट्रिक मिन निकाल्यो र हार्मोनिक मिन निकालेर लहरै लेख्यो भने के हुन्छ त भने त्यसले ज्योमेट्रिक प्रोग्रेसन के छ ज्योमेट्रिक प्रोग्रेसन अथवा जीपी हुन्छ। अनि AM GM र LSM चाहिँ डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा हुन्छन्। अघि एकजना स्टुडेन्टले भने जस्तै यदि हामीले कन्डिसन अनइक्वल भनेर दिएको छैन, त्यसले बी पोजिटिभ मात्र भनेर दिएको छ भने AM is greater than equals to GM is greater than equals to HM हुन्छ। तर अनइक्वली भनेर दिएको छ भने AM is greater than GM is greater than HM हुन्छ। I want to repeat it again. A equals to B हुँदाखेरि AM GM र HM तीनवटै बराबर हुन्छ है। AM GM र HM तीनवटै बराबर हुन्छ। ओके, अनि यो एउटा रिलेसन छ जसमा चाहिँ जसले यो तीनवटै फर्मुला कम्बाइन गरेको छ। n को भ्यालु 0 भयो भने यहाँ यो एक्सप्रेसनबाट अर्थमेटिक मिन आउँछ, a + b/2 आउँछ। n को भ्यालु -1 हालेर सिम्प्लिफाई गर्नु यो √ab हुन्छ जुन ज्योमेट्रिक मिन बिट्विन a and b हो। र n को भ्यालु -1 हालेर चेक गर्यो भने 2ab/a + b हुन्छ। यसलाई कहिले क्वेशन कसरी सोध्न सकिन्छ भने फरवर्ड भ्यालु अफ n दिस एक्सप्रेसन इज द अर्थमेटिक मिन बिट्विन a and b भनेर सोध्न सकिन्छ। फरवर्ड भ्यालु अफ n this expression is the geometric mean between A and B. Forward value of n this expression is the harmonic mean between A and B भनेर सोध्न सकिन्छ। You can check from the option also in that question in such a question त्यस्तो क्वेशन छ भने तिमीले अप्सनबाट पनि चेक गर्न सक्छौ हिट एन्ड ट्रायल गरेर। र n को 0 हाल्यो भने चाहिँ के हुन्छ यहाँ a + b/2 हुन्छ, -1/2 हाल्यो भने √ab हुन्छ, र -1 हाल्यो भने चाहिँ 2ab/a + b आउँछ। कहिले काहीँ क्वेशनमा सोध्न सकिन्छ कि forward value of n this expression is the arithmetic mean between a and b. Forward value of n this expression is the geometric mean between a and b. त्यस्तो टाइपको क्वेशन सोध्न सकिन्छ। र यदि दुवै नेगेटिभ छन् भने ज्योमेट्रिक मिन भनेको माइनस टाइम्स √ab हुन्छ। यो कहिले इन्ट्रासमै के को इन्ट्रासमै सोधेको थियो क्वेशन। बोथ नेगेटिभ छ भने एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने ज्योमेट्रिक मिन डिफाइन हुँदैन, कम्प्लेक्स नम्बर फर्ममा आउँछ है। एउटा नम्बर पोजिटिभ छ ए र बी मध्ये र अर्को नेगेटिभ छ भने ज्योमेट्रिक मिनको भ्यालु चाहिँ कम्प्लेक्स नम्बरको फर्ममा आउँछ। र कम्प्लेक्स नम्बरको केस बाहेक अरु केसमा चाहिँ जहिलेसुकै हाम्रो के हुन्छ त भने जहिलेसुकै त्यो रियल नम्बरमा हामी काम गरिरहेका हुन्छौँ। सो यदि ए भने पोजिटिभ छ बी भने नेगेटिभ छ भने ज्योमेट्रिक मिन डिफाइन अर्थमेटिक र हार्मोनिक प्रब्लम हुँदैन। ओके, अब हामी के प्रब्लम रिलेटिङ टु AM GM एन्ड HM गर्छौं। क्वेशन if ABC are in AB then E per minus A, E per minus B, E per minus C are in AP, GP, CSP, study, not in information, no. So, this question हामीले यो question सिम्पली अर्थमेटिक पोजिसन छ भने अर्थमेटिक पोजिसनको तीनटा नम्बरले 1 2 3 यो सबैको त e पर -1 e पर -2 e पर -3 हुन्छ। त्यसको एक्चुअली 1/e 1/e स्क्वायर र 1/e क्यूब हुन्छ। र सबैलाई थाहा छ t2/t भने 1/e आयो, t3/t2 पनि 1/e आयो र रेशियो इक्वल भएको हुनाले यो के हुन्छ ज्योमेट्रिक प्रोग्रेसन रेशियो इक्वल छ। सो नम्बर्स आर इन ज्योमेट्रिक प्रोग्रेसन। ABC अर्थमेटिक प्रोग्रेसनमा छ भने e पर -a e पर -b e पर -c केमा हुन्छ भनेर सोधेको छ। अर्थमेटिक भएको हुनाले सजिलो तीनटा नम्बर चुज गर्ने जुन अर्थमेटिकमा छ त्यसलाई यहाँ सब्स्टिट्युट गर्ने e पर -1 e पर -2 e पर -3 हुन्छ। त्यसको 1 अपनी e 1 अपनी e स्क्वायर 1 अपनी e क्यूब भन्ने हुन्छ। t2/t1 1/e हुन्छ, t3/t2 पनि 1/e हुन्छ। सो the numbers are in geometric progression. Next question. If ABC are in GP and PQR are in AP, then
0 1 ABC PQR. What will the answer? ABC ज्योमेट्रिक में छ र PQR चाहिँ अर्थमेटिक में छ भने यो एक्सप्रेसन को भ्यालु कति छ? डेफिनेटली 1 years. अनि आन्सर 1 हो. यसमा हामीले सजिलो तीनटा नम्बर चुज गर्दा के हुन्छ? यसमा 2 4 8 चुज गरौँ ज्योमेट्रिक मा. अर्थमेटिक मा 1 2 3 लियो भने के भनेको कति हो? 2 को पावर 2 को पावर चाहिँ अर्थात् 2 को पावर चाहिँ q माइनस r. q बाट r फेरि माइनस 1 हुन्छ. अनि b भनेको 4 छ. r बाट p गर्दा 2 हुन्छ. प्लस c भनेको 8 छ. 8 को पावर p माइनस q भनेको p बाट q गर्दा माइनस 1 आउँछ. 1/2 into 60 into 1/8 भयो. in total 1. नम्बर कन्सिडर गर्दा अर्थमेटिक भनेपछि अर्थमेटिक को नम्बर लिनु पर्यो. ज्योमेट्रिक भनेपछि ज्योमेट्रिक को नम्बर लिनु पर्यो. भनेको चाहिँ हामीले के हो भने अर्थमेटिक मा चाहिँ अर्थमेटिक को नम्बर चुज गरे. ज्योमेट्रिक भने ज्योमेट्रिक को लिएको. अरु पनि लिन पाइन्छ तर हामीले 0 र 1 लिँदाखेरि अलिकति केयरफुल. बेसमा हुने गरेर चाहिँ 1 लिनु हुँदैन. त्यस्तो नम्बर लिँदाखेरि कहिलेकाहीँ रङ रिजल्ट आउन सक्छ. एबीसी ज्योमेट्रिक मा भने चाहिँ केही पनि गरेको छैन मैले. एबीसी ज्योमेट्रिक भने चाहिँ ज्योमेट्रिक को तीनटा नम्बर चुज गरेको छु मैले. PQR अर्थमेटिक भन्छ अर्थमेटिक को तीनटा नम्बर लिएको छु. अनि त्यसपछि गएर यसमा भ्यालु सब्स्टिट्युट गरेछ. ओके नथिङ आई आफ्टर. त्यति मात्र गरेको यु विल गेट द आन्सर. ओके नेक्स्ट क्वेशन. If ABC are in GP then log A, log B, log C are in AB, BGP, CSP, C not in it person. No. यो कुरा यो लग सम्बन्धी कुरा त अब अलिकति लोगारिथम पढाउनु चलन पढाउनु त्यहाँनेरि फंक्सन पढाउँदाखेरि फंक्सनमा नै आउँछ. यहाँ सिक्वेन्स साइजको कुरा भएकोमा मैले गल्ती गरे. खास हामीले यहाँ चाहिँ जुन सिक्वेन्स साइज पढेका छौं त्यो हामीले 11 क्लासमा पढेको टाइपको पढेका छौं. एबीसी ज्योमेट्रिकमा छ भने लग ए लग बी लग सी चाहिँ केमा हुन्छ भनेछ. यो त धेरै सजिलो छ. एबीसी ज्योमेट्रिकमा छ भने वी क्यान राइट दिस इज b स्क्वायर + ac. b स्क्वायर + ac लेख्न सकिन्छ. log both side दिने. taking log on both side 2 log b = 2 multiply सम्म आन्छ log a + log c हुन्छ. log b = कति भयो त log a + log c / 2 भयो जुन चाहिँ के हो अर्थमेटिक को दिन्छ. यसमा पनि हामीले नम्बर सब्स्टिट्युट गरेर नम्बर कन्सिडर गरेर गर्न सक्छौं. एबीसी यो त सबैलाई थाहा छ. म चाहिँ फेरि रिपिट गरे. एबीसी अर्थमेटिकमा छ भने we can write b = 2. this implies b = a + c / 2. ABC ज्योमेट्रिकमा छ भने
GP मा छ भने we can write B square equals to AC ABC हार्मोनिक मा छ भने SP मा छ भने we can write B equals to 2AC upon A plus C हामी सबैलाई थाहा छ you are given ABC in geometric position that is that's why we can write B square equals to AC यहाँ को हेर्नु अनि both side log B log AC 2 log B equals to यो multiply समान छ log A plus log C हुन्छ र log B equals to log A plus log C divided by 2 हुन्छ जुन चाहिँ अर्थमेटिक रिलेसन हो त्यसमा पनि हामीले नम्बर चुज गर्न सक्छौं नम्बर चुज गर्दाखेरि नम्बर चुज गर्दाखेरि यहाँ चाहिँ लग सँग क्याल्कुलेट गर्न इजी हुने नम्बर चुज गर्नु पर्यो त्यो भएको हामीले जस्तो ज्योमेट्री भन्दाखेरि अघि 2 4 8 अथवा 2 2 स्क्वायर 2 क्यूब लेखेका छौं हामीले 3 3 स्क्वायर 3 क्यूब लिन सक्छौं 4 4 स्क्वायर 4 क्यूब लेख्न सक्छौं e स्क्वायर 1 क्यूब लिन सक्छौं e स्क्वायर 1 क्यूब ल्यायो भने लग भएको प्रोब्लममा धेरै सजिलो हुन्छ e स्क्वायर 1 क्यूब किन भन्दा e स्क्वायर 1 क्यूब ज्योमेट्रीमा छ किन रेशियो इक्वल भएको हुनाले अनि नम्बर चुज गर्दा हामी ज्योमेट्रिक भनेको ना ज्योमेट्रिकमा हो जुन पनि चुज गर्न पाइयो है ज्योमेट्रिकमा हो जुन पनि चुज गर्न पाइयो र यहाँ मैले e स्क्वायर क्यूब चुज गरे त्यसमा ln e भनेको 1 हुन्छ ln e स्क्वायर भनेको 2 हुन्छ ln e भनेको 3 हुन्छ र 1 2 3 भन्ने नम्बरहरु चाहिँ केमा हुन्छन् अर्थमेटिकमा हुन्छ हामी सबैलाई थाहा छ कि log e को भ्यालु 1 हो log e स्क्वायर को भ्यालु चाहिँ कति हुन्छ 2 ln e हुन्छ 2 into 1 भनेको 2 भयो ln पनि ln e क्यूब को भ्यालु चाहिँ कति हुन्छ 3 into ln e हुन्छ 3 into 1 हुन्छ 3 into 1 को 3 हो कति हो त र जहिले पनि माथि ज्योमेट्रिक प्रोग्रेसनमा लिएर तल लोगारिथम सँग रिलेटेड क्वेशनहरु त्यस क्वेशनहरु धेरै छ सिक्वेन्समा त्यस्तो सोध्यो भने e स्क्वायर e क्यूब कन्सिडर गर्यो भने एकदम सजिलो हुन्छ किनभने log e को भ्यालु चाहिँ 1 log e स्क्वायर 2 log e क्यूब 3 हो फ्र्याक्सन डेसिमल के पनि आएन सजिलोको लागि हामीले चाहिँ e स्क्वायर e क्यूब लेख्न सक्छौं नेक्स्ट क्वेशन e x greater than 1 y greater than 1 z greater than 1 are gp then 1 by 1 plus ln x 1 by 1 plus ln y 1 by 1 plus ln z are in the option दे दिनु हाम्रो ap gp sp र कुनै पनि हुँदैन भने ap gp sp कुनैमा पनि नहुन सक्छन् नन भनेको छ मैले के भनिरहेको थिएँ यदि ज्योमेट्रिक दिएको छ र तल लोगारिथमसित रिलेटेड क्वेशन छ भने त्यसमा ज्योमेट्रीको नम्बर कन्सिडर गर्दा e स्क्वायर e लिँदा सजिलो हुन्छ क्याल्कुलेसनको लागि किन हामी सबैलाई थाहा छ log e को भ्यालु 1 हुन्छ log e स्क्वायर 2 हुन्छ log e क्यूब 3 हुन्छ किनभने डेसिमल यताउता आयो भने त झन्झट हुन्छ 246 यसरी 248 लियो भने त ln 2 को भ्यालु त डेसिमलमा आउँछ ln 2 को भ्यालु डेसिमलमा आउँछ ln 2 को भ्यालु डेसिमलमा आउँछ त डेसिमलमा आएको नम्बरलाई एक्जामिन गर्न चेक गर्न केमा छ भनेर थाहा पाउनलाई गाह्रो हुन्छ सो मलाई के पनि भने ज्योमेट्रिकमा दिएर तल लोगारिथमसँग रिलेटेड क्वेशनहरु धेरै हुन्छ यो क्वेशन इन्ट्रान्समा पनि सोधेछ कुन इन्ट्रान्समा सोधेको क्वेशन हो जुन क्वेशनहरु मेमोरी बेस्ड भनेर मार्केटमा निस्किने बुकहरुमा देखिन्छ हामीले देख्न सक्छौं त्यो मेमोरी बेस्ड भनेर लेखेको क्वेशनमा यो क्वेशन पनि एकचोटी एक्जाममा देखिएको छ सो अब यसमा हामीले ग्रेटर देन 1 कन्डिसन भ्यालिडिटी को लागि दिएको र हामीले लिएको e पनि ग्रेटर देन 1 छ e स्क्वायर e क्यूब लियो भने त्यो चाहिँ ln e भनेको 1 हुन्छ 1 + 1 2 भएको यो 1/2 भयो त्यो चाहिँ 1/3 हुन्छ यो 1/4 हुन्छ हामी सबैलाई थाहा छ 1/2 1/3 1/4 नम्बर चाहिँ sp मा हुन्छ Next question. ABC are in GP. Then log m the base in, log m the base p, log m the base c are in AP, the GP, CSP, D0.
फेरि एकचोटि रिपिट गर्दैछु अनि त्यसमा आउँछु म। यो ग्रेटर देन 1 लाई हामीले हेर्नु पर्दैन, एक्सवाइजेड मात्रै हेर्नु हुन्छ किन कन्डिसनको यो कन्सिस्टेन्सीको लागि दिएको कुरा हो, त्यसलाई हामीले हेर्नु पर्ने छैन। र एक्सवाइजेड जीपीमा भनेको छ। मलाई के भनेको थियो भने यदि जीपीमा धेरै तल लोगारिथम लगसँग रिलेटेड क्वेसन छ भने त्यस्तो बेलामा जीपी को तीनवटा नम्बर ई स्क्वायर ई क्यूब कन्सिडर गर्दा धेरै सजिलो र छिटो हुन्छ। तर हामीले ई स्क्वायर ई क्यूब कन्सिडर गर्यौं, लग ई को भ्यालु 1 हुन्छ, 1 + 1 2 भयो, 1/2 भयो, 1 + 3 1 / 1 + 2 1/3 भयो। त्यसमा यहाँ चाहिँ यो त 1/1 + ln e हुन्छ, 1/1 + ln e स्क्वायर हुन्छ, यो 1/1 + ln e क्यूब हुन्छ। अनि यो भनेको 1 भयो, 1/1 + 1 = 1/2 हुन्छ, अनि यो भनेको 1/3 हुन्छ, यो 1/2। That's right, the numbers are in harmony. यसमा यो लगाएर log m the base a भन्ने जुन छ, यो भनेको चाहिँ log m upon log a हुन्छ। मैले अघि पनि भनिसके लगका सबै डिटेल कुराहरु चाहिँ फंक्सन एन्ड फंक्सन फर्मुलाले पढाउनुहुन्छ, लगाइदिएको सबै कुराहरु डिटेलमा आउँछ। यहाँ चाहिँ मैले त्यसको सिक्वेन्स एडिसन रिलेटेड भएको कुरा मात्र म यहाँ गर्छु। र log m the base a छ भने के भनेको log m by log a हुन्छ। र यहाँ हामीले अब एउटा प्रोपर्टी चाहिँ यहाँ एकदम सजिलोसँग आन्सर निकाल्न सकिन्छ हामीले। यसलाई हाम्रो के भने यहाँ बेस चाहिँ अनइक्वल छ तर माथिको जुन चाहिँ कुरा छ त्यो इक्वल छ। सो यसलाई हामी चाहिँ यो जुन थाहा पाउनु पर्ने कुरा छ यसलाई हामी के लेख्न सक्छौँ भने अर्को कुरा log m the base a छ भने त्यसलाई 1/log a the base m यो इन्टरचेन्ज हुन्छ। यो डिनोमिनेटरमा आउँदा त्यो इन्टरचेन्ज हुन्छ। त्यो इन्टरचेन्ज हुँदाखेरि यो भनेको कति भयो 1/log a the base m भयो, then 1/log b the base m भयो, अर्को 1/log c the base m भयो। अब हामीले ABC मा अनि अर्को लगको प्रोपर्टी log m the base m अलिकति लगको प्रोपर्टिजहरुमा हामी पुराले बुझ्न गाह्रो छ। log m the base m छ भने त्यसको भ्यालु 1 हुन्छ, दुईटा सेन्सन 1 हुन्छ। तर हामीले ABC GP मा छ भने e स्क्वायर e नै लिनु पर्छ जरुरी छैन नि। हामी कुन नम्बर लिँदाखेरि क्याल्कुलेट गर्न सजिलो छिटो र करेक्ट आन्सर आउँछ त्यो कुरा कन्सिडर गर्न सक्यो। र यहाँनिर हामी के लेख्न सक्छौँ भने यहाँ बेसमा m भएको हुनाले ABC को ठाउँमा नि m कै फर्मेटमा आयो भने त्यसलाई क्याल्कुलेसन गर्न एकदम छिटो र सजिलो हुन्छ। त्यसैले के लेख्नु पर्छ m स्क्वायर m पावर 4 a पावर 6 लिन मिल्छ सर भन्नुपर्छ, एक्ज्याक्टली मिल्छ। तपाईले कन्सिडर गरेको जुन ज्योमेट्रिकमा हुनु पर्यो त्यहाँ रेसियो m स्क्वायर लिनु पर्छ। म चाहिँ m स्क्वायर m क्यूब लिन्छु, यो पनि त ज्योमेट्रिक हो। त्यो ABC र GB भनेको छ नि तपाईले GB भएको m स्क्वायर m क्यूब पनि त लिन पाउनुभयो। m स्क्वायर m क्यूब किन हुन्छ त GB मा? यो रेशियो m छ, यता रेशियो m छ, किन m लियो त भनेपछि यहाँ m मा क्याल्कुलेट गर्न सजिलो हो। यदि m मा क्याल्कुलेट गर्न सजिलो हुन्छ भने m स्क्वायर m क्यूब पनि लिन्छौँ। अनि अब त्यो भइसकेपछि यहाँ चाहिँ 1/log m the base m हुन्छ। यहाँ त्यसको 1/log m स्क्वायर the base m हुन्छ। अरु पनि आइडिया छ यो क्वेशनका 1/log m क्यूब the base m हुन्छ। यो भनेको 2 अगाडि आउँछ पावर अनि log m the base m भनेको यो भनेको चाहिँ 1/2 र 1/3 र 1/2 1/3 भन्ने नम्बर के भन्छन् त्यसमा हुन्छ। पहिला हाम्रो चाहिँ m बेस यो माथिको इक्वल छ तर बेस डिफरेन्ट भएको हुनाले अब ABC हामीले चाहिँ m स्क्वायर m क्यूब लिएर पनि गर्न सक्छौँ, यही पनि गर्न सक्छौँ है। m स्क्वायर भइसकेपछि यहाँ m स्क्वायर चाहिँ त 1/2 आउँथ्यो। यहाँ हामीले तल लैजाउँ यसलाई सबैलाई तल लैजाने डिनोमिनेटरमा लैजाँदा यो इन्टरचेन्ज हुन्छ भनेर मैले अघि गरेँ। र कन्सिडर गर्दा हामीले m स्क्वायर m क्यूब गरौँ। त्यो किन भन्दाखेरि यही m भएकोमा सजिलो हुनु भएको हुनाले log m the base m 1 हो, log m स्क्वायर the base m भनेको 2 अगाडि आउँछ, 2 * 1 2 हुन्छ त्यहाँ तल अनि यहाँ 3 हुन्छ। अनि 1/2 1/3 भन्ने नम्बर चाहिँ केमा हुन्छ S3 मा हुन्छ।
नेक्स्ट क्वेशन if ABC are in GP and A power x equals to B power y power C power z then x y z का यो चाहिँ प्लस 2 मा हामीले यहाँ प्लस नै गरेको x y मा भएको हुन्छ न अनि के होला बनाउँछ AB BSP CGP दिन हाम्रो क्लास 11 मा एक्सेल मै गरेको क्वेशन हो यो if ABC are in GP and A to the power x equals to B power y equals C power z then x y z के मा हुन्छ भनेर सोधेको छ ल हामी हिट एन्ड ट्रायल गर्दै गर्न सक्छौं नम्बर कन्सिडर गरेर यहाँ लग छैन त्यो भएर हामीले 248 GP को नम्बर है 248 नि अब x मा चाहिँ हामीले सब्स्टिट्युट गर्नु 2 a भनेको 2 भयो x कति हो थाहा छैन यो x को बक्स हो b भनेको 4 छ त्यो भनेको y को बक्स हो c भनेको 8 छ त्यो z को बक्स हो अब भन x y z AP मा भएको नम्बर कन्सिडर गर्यो भने यो ब्यालेन्स हुन्छ कि GP मा भएको गर्दा हुन्छ कि SP मा भएको गर्दा हुन्छ त्यो चेक गर्नु पर्यो है अब स्टुडेन्ट ABC ज्योमेट्रिक प्रोग्रेसनमा छ and A power x equals to B power y बराबर C power z छ भने then x y z के मा छ भनेर क्वेशनले सोधिरहेको छ है पहिला क्वेशन क्लियरली बुझ्नी क्वेशन क्लियरली बुझेपछि हामीले अरु कुराहरु सल्युसन त्यसपछि बल बुझ्न सक्छौं र यो मैले अघि भने क्लास 11 मा सबैको बुकमा यो सल्भ गरेको सबै स्टुडेन्टले सल्भ गरेका छन् है र ABC ज्योमेट्रिक प्रोग्रेसनमा छ A power x plus B power y बराबर C power z छ भने x y z के मा हुन्छ भनेर क्वेशनले सोधिरहेको छ सो ABC GP मा मकना 248 चुज गर्ने हामीले अनि A को ठाउँमा चाहिँ 2 भयो B को ठाउँमा 4 भयो C को ठाउँमा 8 भयो अनि पावरमा x y z छ अब हामी के ट्रायल गरौँ पहिला हामीले AB को नम्बर हालौँ AB भनेको हामीले 1 2 3 हाल्न सकिन्छ 1 2 3 हाल्दाखेरि चाहिँ यो ब्यालेन्स हुँदैन 2 power 1 को स्क्वायर 8 के बराबर हो अब GP को नम्बर हालौँ सो SC को नम्बर 1 1/2 1/3 यो ब्यालेन्स हुन्छ र GP को पनि ब्यालेन्स हुन्छ किन भन्दा तिमीले ABC GP मा भनेर ल्याएको त्यो 248 चुज गर्यौ तिमीले थाहा पाउनु पर्ने x y z के मा छ भनेर हो है x y z के मा छ AP मा छ कि GP मा छ कि SP मा छ कि कुनैमा पनि छैन भने कुरा तिमीले चेक गर्नु पर्छ त्यो भएर A को ठाउँमा 2 आयो B को ठाउँमा 4 आयो C को ठाउँमा 8 आयो तर x y z त हामीलाई थाहा छैन अब x y z AP मा भएको लेख्दाखेरि यो तीनवटा इक्वल आउँछ कि किन त इक्वल भने यहाँ दुईटा कन्डिसन रहेछ क्वेशन यो कन्डिसन र त्यो कन्डिसन क्वेशनले दिएको छ टु कन्डिसन आर गिवन इन क्वेशन है दुईटा कन्डिसन मध्ये फर्स्ट कन्डिसन अनुसार हामीले 2.8 चुज गर्यौं सेकेन्ड कन्डिसनमा हामीले x y z चुज गर्न सकेनौं किनभने हामीले x y z के मा छ भनेर थाहा पाउनु पर्छ x y z अर्थमेटिकमा हो कि ज्योमेट्रिकमा हो कि हार्मोनिकमा हो कि भनेर थाहा पाउनु पर्छ त्यो लगाइदा मिल्नु पनि आवश्यक छैन यसमा त्यो बहुत डिफरेन्ट तरिकाले गर्न सकिन्छ तर लगाइदा मिल्नु भनेको गाह्रो बनाउनु त्यसमा सजिलो यही है त्यो भन्दा सजिलो यो आइडिया छ लगाइदा मिल्दा झन् गाह्रो हुन्छ बराबर धेरै तरिकाले गर्न सक्छौं हामी अब तिमीहरु हेर 2.8 ले चुज गरेपछि A भन्दा तल 2 लेख्ने भयो B को ठाउँमा 4 लेख्ने भयो C को ठाउँमा 8 लेख्ने भयो R मा x y z छ अब तिमी टेस्ट गर कुनबाट चाहिँ दुई लाइनमा आउँछ यो पनि एक लाइनमै आइराछ एकजना स्टुडेन्टले लगाइदिँदाखेरि दुई लाइनमा आउँछ भन्नुहुन्छ यहाँ एक लाइनमै आन्सर आउँदैछ है एक लाइनमै आन्सर आउँदैछ ठीक छ त्यो लगाइदिनु मेरो पनि गर्न सकिन्छ अनि अर्थमेटिकको 1 2 3 लेख्दा हुँदैन ज्योमेट्रिकको नि 248 ल्याउने हुँदैन हार्मोनिकको हामीले 1/2 र 1/3 ल्यायो भने त्यो इक्वल आउँछ 2 आउँछ यहाँ पनि 2 आउँछ यहाँ पनि 2 आउँछ तर x y z के मा हुँदो रहेछ s मा हुँदो रहेछ AP को तिमीले 1 2 3 हालेको भए 2 power 1 4 स्क्वायर र 8 power 3 बराबर होइन त्यो भएर अर्थमेटिकमा को भएन र त्यसैले GP को पनि होइन GP को नै होइन GP को चाहिँ के हुन्छ 2 4 8 हुन्छ 2 power 2 4 power 4 8 power 8 इक्वल हुँदैन त्यो GP पनि होइन
र h3 को किन 1 1/2 1/3 हाल्दाखेरि के हुन्छ त्यो भ्यालु हुन्छ र अघि एकजना स्टुडेन्टले सर 3 to 1 हाल्दाखेरि हुन्छ के भन्नु पर्यो 3 to 1 जुन एबी को नम्बर त्यो हाल्दै ब्यालेन्स हुँदैन किन हुँदैन भने 2 को पावर 3 4 को पावर 2 र 8 को पावर 1 इक्वल है these are not equal 2 के भनेको 8 हो 4 पावर 2 त 16 हो अनि 8 र 16 कसरी इक्वल हुन्छ ओके र कहिले यो क्वेशनमा यहाँ x y z को ठाउँमा 1/x 1/y 1/z गर्ने सोच्छ है 1/x 1/y 1/z गरेर सोध्यो भने त्यो चाहिँ के हुन्छ AP हुन्छ 1/x 1/y 1/z गरेर सोध्यो भने चाहिँ के हुन्छ त्यो AP हुन्छ रेसिप्रोकल भन्नु त्यहाँ भएको कुरा सिक्नु भयो अनि यहाँ अटोमेटिकली यहाँ अटोमेटिकली वायरस गर्छौ नाउ यहाँ अटोमेटिक दुईटा नम्बर A र B को बीचमा टु अटोमेटिक यहाँ अटोमेटिक हुन्छ अहिलेसम्म हामीले सिंगल अटोमेटिक मिन सिंगल जोमेट्रिक मिन र सिंगल हार्मोनिक मिनको बारेमा कुरा गरेका थियौं अब हामी मोर देन वान मिनको बारेमा कुरा गर्छौं र एन्ड अटोमेटिक मिन त्यसमा फर्स्ट मिन भनेको a + 3 हुन्छ सेकेन्ड मिन भनेको a + 2d र त्यसै गरेर डट गर्दै एन्ड मिन भनेको a + nd हुन्छ र d को भ्यालु चाहिँ b max divided n + 1 is the formula for finding common difference in case of arithmetic mean where n equals to number of arithmetic अनि sum of n arithmetic mean between कुन क्वेशन सोधिरहेको छ जुन क्वेशन मैले गराउन बाँकी छ त्यस्ता क्वेशन सोधिरहेको छ तिनीको आन्सर मैले गरेको छैन है कतिपय स्टुडेन्टको यहाँ क्वेशन आइरहेको छ जुन क्वेशन गराउनै बाँकी छ ओके ए र बी को बीचमा हामीले एनाट अर्थमेटिक मिन इन्सर्ट गर्दाखेरि फर्स्ट मिन भनेको सेकेन्ड टर्म हुन्छ त्यो भनेको a + 3 सेकेन्ड मिन थर्ड टर्म हुन्छ a + 2d र 1 फर्स्ट मिनमा चाहिँ 1 * d भयो सेकेन्ड मिनमा 2 * d भएपछि एन्ड मिनमा n * d हुन्छ त्यस फर्मुला हामीले मोडल्स गर्दै पढेछौं b = b = b max / n + 1 हुन्छ यहाँको नम्बर अर्थमेटिक मिन हो र यहाँदेखि यहाँसम्मका अर्थमेटिक मिनको सम भनेको n times a + b/2 हुन्छ n times a + b/2 हुन्छ यहाँदेखि त्यहाँसम्मका अर्थमेटिक मिनहरुको सम फर एक्जाम्पल sum of 10 arithmetic mean between 5 and 100 भन्यो भने sum of 10 arithmetic mean between 5 and 100 भन्यो भने इजिली यो फर्मुला आएर तिमीले चाहिँ क्याल्कुलेट गर्न सक्छौ है र त्यसैले जोमेट्रिक मिनको केसमा यहाँ जोमेट्रिक मिनको केसमा a र b को बीचमा एनवटा जोमेट्रिक मिन इन्सर्ट गर्नुपर्ने छ भने m1 भनेको ar हुन्छ m2 भनेको ar स्क्वायर हुन्छ त्यसैगरी यहाँ nth मिन भनेको चाहिँ के हुन्छ ar टु द पावर n र r को फर्मुला हुन्छ b/a होल टु द पावर मैले यस्तो फर्मुलामै सोधिरहेको चाहिँ इन्ट्रान्समा सजिलै गाह्रोसम्म सबै क्वेशन सोधिन्छ 1 मार्क्स र 2 मार्क्स क्वेशन हुँदा पनि कहिले 1 मार्क्स क्वेशन नै 2-3 स्टेप जान पर्ने हुन सक्छ कहिले 2 मार्क्स क्वेशन पनि इमिडिएटली हेर्दा त्यही आन्सर आउने हुन सक्छ त्यो भएर हामीले इन्ट्रान्समा चाहिँ के हुन्छ भने सबै क्वेशन इक्वल वेट भन्नाले इक्वल one of क्वेशन जले एक लाइनमै भएनी अथवा दुई लाइनमै भएनी सबै क्वेशन एउटै हुँदैन कहिले फर्मुला हुन्छ त्यसलाई डाइरेक्टली जले फर्मुला जान्छ उसले सिधै लेख्न सक्छ त्यो भएर हामीले चाहिँ फर्मुलाहरु पनि याद गर्नुपर्ने हुन्छ r = b/a को होल पावर 1/n + 1 हुन्छ जहाँ यहाँ भनेको नम्बर अफ जोमेट्रिक र यसमा समको फर्मुला चाहिँ त्यस्तै स्ट्यान्डर्ड फर्मुला छैन सम निकाल्नै नमिल्ने त हैन समको त्यस्तै स्ट्यान्डर्ड फर्मुला छ ओके यहाँ अर्थमेटिक मिन r inserted between 3 and 17 so that first mean is to last mean first mean is to last mean equals to 1 * 3 and n equals to 1
2 4 6 8 यहाँ के भन्छ भने 3 र 17 भन्ने A र B को ठाउँमा 3 र 17 छ त्यसो बीचमा यहाँबाट अर्थमेटिक पनि इन्सर्ट गरेको छ यहाँबाट भनेको कतिवटा थाहा छैन 2 वटा 4 टा 6 टा 8 टा भन्ने अब फर्स्ट मिनिट र लास्ट मिनिट को रेशियो फर्स्ट मिनिट को यहाँ नम्बर हो फर्स्ट मिनिट को A + D हुन्छ त्यसको 3 + D भयो भने लास्ट मिनिट भनेको चाहिँ A + ND पनि हुन्छ अथवा 17 - D पनि हुन्छ ब्याक गयो किन 17 पनि त हामीले युज गर्नु पर्यो so can I say 17 - D last mean can be written as 17 - D यहाँ क्वेशनले भनेको कुरा बुझ्दै भयो 3 र 17 को बीचमा त्यहाँ मैले फिगरमा देखाएको छु n वटा अर्थमेटिक मिन इन्सर्ट गरेको छ त n को भ्यालु कति हुन्छ हामीले चाहिँ सोधेको छ क्वेशन त्यसमा फर्स्ट मिन र लास्ट मिन को रेशियो दिएको छ 1:3 छ अनि फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो जुन 3 + D अथवा A + D हुन्छ लास्ट मिन भनेको A + ND पनि हो अथवा B बाट D घटाउँदा पनि हुन्छ किन अर्थमेटिकमा हामीले यसरी जाँदा D प्लस गर्छ भनेर यसरी ब्याक आउँदा D चाहिँ के छ माइनस अर्थमेटिक त्यही र यसरी गर्यो भने अब चाहिँ के भयो 3 + D/17 - D फर्स्ट मिन र लास्ट मिन को रेशियो चाहिँ 1/3 छ यसरी D को भ्यालु 2 आउँछ है क्रस मल्टिप्लाई गर्यो भने हामीले सोधेको D हैन कि n हो त्यो भएर D को फर्ममा नि B - A/n + 1 फर्ममा छ त्यसमा D को भ्यालु चाहिँ 2 छ B भनेको 17 - 3/n + 1 छ त्यसलाई सल्भ गर्यो भने n को भ्यालु चाहिँ कति आउँछ 6 आउँछ n = 6 मैले फेरि रिपिट गर्दैछु A र B को बीचमा n वटा अर्थमेटिक मिन इन्सर्ट गरेको छ सो दैट फर्स्ट मिन र लास्ट मिन को रेशियो चाहिँ 1:3 छ भने n को भ्यालु कति होला कतिवटा मिन इन्सर्ट गरेको होला भन्ने क्वेशन सोधेको छ अलिकति टेक्निकली हेर्यो भने पनि यो गर्न सकिन्छ किन 3 र 7 को बीचमा इन्सर्ट गरेको हो यहाँ 1:3 भएको हुनाले 5 र 15 बेस गर्यो भने पनि मिल हुन्छ यसरी पनि गर्न सकिन्छ यो क्वेशनलाई 5 र 15 और त्यसपछि यहाँ 2 को ग्याप भयो 7 9 11 30 र यहाँ चाहिँ कतिवटा आयो 1 2 3 4 5 6 वटा त्यसै पनि हेर्न सकिन्छ अब यो सधैँभरि हेर्न सकिन्छ भन्ने छैन यो सधैँभरि हेर्न सकिन्छ भन्ने कुरा छैन है किन भन्दाखेरि कहिले यहाँ डेसिमलमा फ्र्याक्सनमा पनि नहुन्छ डिफरेन्स कमन डिफरेन्स त डेसिमल नेगेटिभ फ्र्याक्सन जस्तो लिनु भयो यहाँ त नेगेटिभ आउने सम्भावना भएन किन भन्दाखेरि 3 र 7 को बीचमा भनेको छ त्यो भएर लास्ट में 17 माइनस D मात्र हुन्छ यहाँ D हुँदैन किन भन्दाखेरि यो टर्ममा D थपेपछि यो आउने हो यसबाट D घटाएछ अगाडि किन भन्दा एक स्टेप पछाडी अटोमेटिक मात्रै यस्तो हुन्छ A + B A + 2D यस्तो हुँदाखेरि हामीले यताबाट यता जाँदा D थपिरहेका छौं एक स्टेप उदाहरण तर यता आउँदा D घटाइरहेका छौं त्यो यो लास्ट मिन पछि त डाइरेक्टली B आउने हो नि त लास्ट मिन पछि त B आउने यहाँ त कुनै यो बीचमा त कुनै नम्बर हुँदैन त्यो भएर यसबाट बढाउँ अनि सम अफ द नेचुरल नम्बर दिला आज हामीले म्याथमेटिकल इन्डक्सन नै भने यहाँ पढ्नु पर्ने छैन म्याथमेटिकल इन्डक्सनको कन्सेप्ट चाहिँ युज गर्छौं किनभने हामीलाई मेथड इम्पोर्टेन्ट हैन नि त कुन मेथडबाट गर्ने भने म्याथमेटिकल इक्वेसन भन्ने एउटा मेथड हो मलाई मेथड इम्पोर्टेन्ट हैन किन त आन्सर करेक्ट आन्सर निकाल्यो जुन मेथड युज गर्न सक्छौं याद कुनै पनि क्वेशन हामीले प्लस मा गर्दा अथवा स्कुलमा गर्दा डिफरेन्ट मेथडबाट गरेका छौं भने यहाँ त कुन मेथडबाट गर्ने भन्ने कुरा त हुँदैन नि त आन्सर के हो भन्ने कुरा मात्र भयो किनभने प्रोसेस चाहिँ हेरिदैन कुन मेथडबाट गरेका छौं त्यो मतलब भएन त्यो भएर हामीले यहाँ चाहिँ कुन मेथड भन्ने कुरा मतलब भएन यहाँ हार्मोनिक मिन पनि त्यही सेम तरिकाले हुन्छ त्यो त्यति धेरै युजफुल हुँदैन मैले लेखिन अब हामी चाहिँ सम अफ द नेचुरल नम्बर तिर जान्छौं फर्मुला भनेर लेख 1 मा छ 1 + 2 + 3 गर्दै अन्त गर्दै प्लस n = समेसन n हुन्छ s +
n into n plus 1 by 2 भयो यसको नम्बर 2 मा sum of first n even natural number sum of first n even natural numbers even को सम चाहिँ n into n plus 1 हुन्छ नम्बर 3 मा sum of first n odd natural numbers को n square हुन्छ नम्बर 4 मा 1 square plus 3 square plus 3 square गर्दै n square छ भने यसको समेसन n square हो n into n plus 1 n plus 3 plus 1 by 6 अब 5 नम्बरमा 1 को की plus 2 को की गर्दै n की छ भने समेसन अफ n की हुन्छ n into n plus 1 by 2 को होल स्क्वायर हुन्छ र हामीले फर्स्ट नम्बर र लास्ट नम्बर बिचमा एउटा रिलेसन देख्न सक्छौं है अब त्यसलाई हामीले यसरी लेख्न सक्छौं समेसन अफ n की इक्वल्स टु समेसन अफ n d होल स्क्वायर अनि अर्को चाहिँ s इक्वल्स टु समेसन अफ p हो सम अफ द फर्स्ट n नेचुरल नम्बर खास फर्स्ट भन्न खोजेको किन फर्स्ट भन्ने वर्ड किन युज गरेको भने स्टार्टिङ देखि भनेको फर एक्जाम्पल सम अफ फर्स्ट 10 नेचुरल नम्बर देखि भनेको त 1 देखि 10 सम्म जोड्ने भन्ने बुझिन्छ किन स्टार्टिङ फर्स्ट भनेको स्टार्टिङ देखि सुरुदेखि या 10 वटा भनेको त सम अफ 10 नेचुरल नम्बर भन्यो भने त्यो खास मिनिङलेस बनाइन्छ किन सम अफ 10 नेचुरल नम्बर भनेको नि त है 10 नेचुरल नम्बर भन्छ 10 देखि 20 देखि 20 देखि 30 हो कि 40 देखि 50 हो कि त्यो त केही क्लियर भएन एउटा फर्स्ट भन्नाले स्टार्टिङ देखि भन्ने छ फर्स्ट भन्नाले स्टार्टिङ देखि भनेको एउटा फर्स्ट n इभन नेचुरल नम्बर n into n plus 1 अड को भ्यालु स्क्वायर को भयो की को भयो हामीले यो फर्स्ट को र लास्ट को एउटा रिलेसन देखेका छौं यदि यसको भ्यालु दिएर यसको भ्यालु सोध्यो भने हामीले होल स्क्वायर गरेपछि यसको भ्यालु निकाल्न सकिन्छ की को दिएर चाहिँ समेसन n सोध्यो भने चाहिँ स्क्वायर रूट गरेर भ्यालु निकाल्न सकिन्छ या सी दिस रिलेसन र हामीले के कुरा बुझ्यौं भने 1 की plus 2 की भनेको 1 plus 2 को होल स्क्वायर 1 की plus 2 की plus 3 की भनेको 1 plus 2 plus 3 को होल स्क्वायर हामीले क्लास 2 गरेछौं की को सम भनेको नेचुरल नम्बर को सम को स्क्वायर सित बराबर हुन्छ की को सम भनेको नेचुरल नम्बर को सम को स्क्वायर सित इक्वल हुन्छ भन्ने कुरा पढाएको छौं त्यो 2 की भनेको 8 हुन्छ 8 plus 1 9 भयो यता 9 भयो अनि यस्तो हैन यो नेचुरल नम्बर मात्र होल हो a plus b equals to a plus b को होल स्क्वायर हुन्छ भनेको हैन यो हुन्छ नेचुरल नम्बर केस फर्स्ट n नेचुरल नम्बर केस है 1 की plus 2 की भनेको 1 plus 2 को होल स्क्वायर त्यही कुरा लेखेको यसलाई त्यो भनेको त्यही हो खास हामीले सर्टकटमा सम अफ नेचुरल नम्बर समेसन n स्क्वायर को समेसन n स्क्वायर र क्यूबलाई समेसन अफ n क्यूब लेख्छौं र समेसन अफ n क्यूब भनेको यसको सम को होल स्क्वायर हुन्छ अथवा क्यूब को सम भनेको फर्स्ट n नेचुरल नम्बर सम को के हुन्छ होल स्क्वायर सित बराबर हुन्छ र सम दिएर सम सोध्यो भने sn इक्वल्स टु के हुन्छ समेसन n हुन्छ यो त्यसमा रिलेटेड के क्वेशन गर्छौं क्वेशन a 1 plus 2 plus 3 गर्दै अदरले plus n equals to 55 छ भने then 1 को की plus 2 को की plus 3 को की गर्दै n को की छ भने त्यसको भ्यालु कति हुन्छ what will be its value yes 3025 हुन्छ यो समेसन n हो यो and the summation of n की हो र समेसन अफ n की भनेको समेसन अफ n को होल स्क्वायर हुन्छ this equals to 55 को स्क्वायर this equals to 3025 के भन्दा k को सम भनेको चाहिँ 40 नेचुरल सम को होल स्क्वायर सित बराबर है होल स्क्वायर सित बराबर हुन्छ जुन हामीले पढेका छौं
यसमा यहाँ कति हो के भन्छ थाहा पाउनु पर्दैन। यहाँ यहाँ छ यहाँ n के छ भने हामीले 11 क्लासमै पढेका छौं त्यो जुन के को सम भनेको फर्स्ट n नेचुरल समको होल स्क्वायरसित बराबर हुन्छ। यहाँ सम अफ द फर्स्ट n नेचुरल नम्बर दिएको छ, त्यसको के को सम चाहिँ यहाँ सोधेको छ भने त्यसको आन्सर भनेको यसैको होल स्क्वायर हुन्छ। यदि यसको दिएर यसको सोध्यो भने चाहिँ हामीले के गर्नु पर्ने हुन्छ त्यहाँ स्क्वायर रुट गर्नु पर्ने हुन्छ। नेक्स्ट क्वेशन ए 1 को की प्लस 2 को की प्लस गर्दै 10 को की छ माथि प्लस 1 प्लस 2 प्लस 3 गर्दै 10 छ भने यसको आन्सर हुन्छ। त्यसको टाइपको क्वेशनहरु पनि एकजना सोध्नु गइरहेछ। यसमा चाहिँ माथि 1 की प्लस 2 की प्लस 10 की भनेको थियो 1 प्लस 2 प्लस 3 गर्दै 10 को होल स्क्वायर हैन त this upon 1 plus 2 plus 3 गर्दै up to 10 यो टर्मले टर्म काटिन्छ अनि 1 देखि 10 सम्म जोडेको n into n plus 1/2 हुन्छ। न भनेको कति हुन्छ 555। यस्तो क्वेशन एक्जाममा सोधेछ है, यसै टाइपको क्वेशन। ओके 1 की प्लस 2 की प्लस 10 की भनिन्छ त्यो की भनेको सम अफ द नेचुरल होल स्क्वायर हो बाइ 1 प्लस 2 प्लस 10 भइहाल्यो अनि यो क्यान्सल हुन्छ। क्यान्सल भएपछि यो n into n plus 1/2 फर्मुला आयो 55 आन्सर। नेक्स्ट क्वेशन if summation of n equals to 55 then summation of n square equals to what? सम अफ द नेचुरल नम्बरको भ्यालु चाहिँ कति छ 55 छ अनि समेसन अफ n स्क्वायर को भ्यालु कति हुन्छ भनेर सोधेछ। यस्तो केसमा हामीले यो दुईटा बिचको के भएको त डाइरेक्टली आन्सर आउँथ्यो के भएको त्यसको होल स्क्वायर भइरहेको थियो। यहाँ समेसन n के सोधेको भए त्यसको होल स्क्वायर हुन्थ्यो। यहाँ समेसन n स्क्वायर सोधेछ यो दुईटामा डाइरेक्टली कुनै पनि रिलेसन छैन अनि त्यस्तो केसमा हामीले यहाँ को भ्यालु निकाल्नै पर्छ। 1 देखि 10 सम्मको नेचुरल नम्बर जोड्यो भने 55 सम्म आउँछ। त्यो भएर n को भ्यालु 10 हुन्छ यदि त्यसै जाने त सजिलै आन्सर निकाल्न सक्यो। यदि त्यो जानेन भने हामीले के गर्नुपर्छ भने समेसन n को ठाउँमा n into n plus 1/2 equals to 55 लेखि यसको फर्मुला यो अनि यसलाई n स्क्वायर प्लस n minus 110 equals 0 भयो। n को भ्यालु 10 र माइनस 11 हुन्छ। नेचुरल नम्बरको भ्यालु नेगेटिभ हुँदैन अनि समेसन n स्क्वायर भनेको n into n plus 1 into 2n plus 1/6 हो। यहाँ को ठाउँमा 10 आयो 10 into 10 plus 1 11 into 20 plus 1 21/6 हुन्छ। त्यसको 385 समेसन n को भ्यालु चाहिँ 55 छ भने समेसन n स्क्वायर कति भन्छ समेसन n n into n plus 1/2 equals 55 भयो। यसलाई एक्सप्लेन गर्दा n को भ्यालु 10 र माइनस 11 आउँछ अनि नेचुरल नम्बरको भ्यालु चाहिँ नेगेटिभ हुँदैन त्यो n को भ्यालु 10 भयो र यसमा चाहिँ भ्यालु सब्स्टिट्युट गर्नु। यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन है। नेक्स्ट क्वेशन if n equals to n into n plus 1/2 then n equals to कति हुन्छ भनेछ n equals to summation t भन्ने कुरा हामीले यहाँ पढाएको छौं नि। यो अब यसपछि म यस्तो टाइपको क्वेशनलाई हिटेड ट्रायलबाट सिकाउँछु। अहिले यो क्वेशनलाई म एउटै आइडियाले गराउँछु। n equals to summation tn गर्दा यहाँ चाहिँ जो नम्बर छ त्यसलाई बाहिर निकाल्यो 1/2 summation of n square plus summation of n हुन्छ अथवा मल्टिप्लाई गर्ने पहिला यसरी लेख्न सकिन्छ। यो भनेको 1/2 summation of n square plus summation of n भयो। 1/2 summation of n square भनेको कति हुन्छ n into n plus 1 into 2n plus 1/6 plus यो भनेको n into n plus 1/2 त्यसलाई टोटल सिम्प्लिफिकेसन गर्दाखेरि सिम्प्लिफिकेसनमा छोड्ने n into n plus 1 n plus 2/6 हुन्छ इन्टु
I have to repeat it again. Tn को भेल्दै र सम हुँदैछ त्यो सम भनेको समेसन tn हुन्छ 1/2 लाई बाहिर निकाली n * n स्क्वायर प्लस n हुन्छ समेसन n स्क्वायर प्लस समेसन n भयो यो दुईको भ्यालु सब्स्टिट्युट गर्ने र यहाँ चाहिँ मैले डट गरेको छु यसलाई सिम्प्लिफिकेसन गर्ने यु विल गेट द रिजल्ट n * n + 1 n + 2/6 अब यहाँ र tn को क्वेशनलाई हामी डाइरेक्टली हिट एन्ड टालबाट गर्न सक्छौं अब म त्यो सिकाउँछु क्वेशन well my end term question the end term of the series जुन हामीले एयर क्लासमा गर्दाखेरि अब सम को त एक पेज जति हुन्थ्यो 6 मार्क्स हुन्थ्यो त्यो पछि हामीले 20 स्टेपिङ गर्छौं तपाईलाई पनि त्यो गर्न सकिन्छ 1 + 3 + 6 + 10 + the rest is what option A मा n * n + 1/2 option B मा n * n + 1/2 whole square option C मा n option D मा n * n + 1 n + 2/6 र हामीले यहाँ चाहिँ n टर्म छोडेछ n टर्मलाई जेनरल टर्म पनि भन्ने गरिन्छ त्यो आइडिया राम्रोसँग सुन्ने tn र जस्तोसुकै सिक्वेन्स अथवा सिरिजको tn सोधोस् यसरी क्वेशन दियोस् र यसरी अप्सन दिएको छ भने जस्तोसुकै क्वेशनलाई जतिसुकै गाह्रो भए पनि फ्र्याक्सनमा भए पनि x को टर्ममा भए पनि r को टर्ममा भए पनि यो मैले जुन आइडिया भन्न गइरहेको छु त्यो आइडियाले जस्तोसुकै इन्ट्रान्स क्वेशन गर्न सकिन्छ र यहाँ चाहिँ हामीले के हेर्नु पर्ने हुन्छ भने n को भ्यालु 1 हाल्यो भने यो tn t1 भन्छ र यो सेटमा t1 को भ्यालु 1 यो इन्डक्सनको कुरा हामीले हेर्छौं यहाँ n को भ्यालु 2 हाल्यो भने यो सेट यो tn t2 भन्छ t2 भनेको 3 हो n को भ्यालु 3 हाल्यो भने चाहिँ t3 हुन्छ र t3 को भ्यालु कति छ 6 यसरी हामी अप्सनबाट चेक गरेर हेर्छौं ट्याली हो This is T1 सबैलाई थाहा छ यो फर्स्ट टर्म हो T1 भन्छौं यो सेकेन्ड टर्म हो T2 भन्छौं यसलाई थर्ड टर्म हो T3 भन्छौं यो फोर्थ टर्म हो T4 जुन हामीलाई एयर क्लासमा सबभन्दा पढ्दाखेरि गाह्रो लागेको थियो धेरै स्टुडेन्टलाई एकदम गाह्रो लागेको कुरा थियो यो चाहिँ यहाँ चाहिँ सबभन्दा सजिलो हुन्छ इन्ट्रान्समा यदि राम्रो कुरासँग सुन्यो भने र कतिपय स्टुडेन्ट त आफै पनि जानिसकेका छौं र यहाँ चाहिँ हामीसँग अप्सनहरु कुरा हामीले अप्सनको युज गर्न सक्छौं हामीले रङ अप्सनलाई इलिमिनेट गर्दै करेक्ट अप्सन चुज गर्छौं रङ अप्सनलाई इलिमिनेट गर्दै जाने त्यसको लागि हामीले चाहिँ n को भ्यालु 1 हाल्नु पर्छ फर्स्ट टर्म आउनु पर्यो र यो सेटको फर्स्ट टर्म 1 छ n को भ्यालु 2 हाल्यो भने सेकेन्ड टर्म आउनु पर्छ र यो सेटको सेकेन्ड टर्म 3 छ n को भ्यालु 3 हाल्यो भने थर्ड टर्म आउनु पर्छ र थर्ड टर्म यो सेटको 6 छ र यदि गाह्रो छैन भने हामीले n = 2 बाट चेक गर्ने एकदमै गाह्रो अप्सनहरु छ त्यहाँ पनि ठुलो भ्यालु आइरहेछ भने 1 बाट चेक गर्ने 1 मा धेरै चाहिँ म्याचिङ हुन सक्छ किनभने यहाँ रङ अप्सनलाई इलिमिनेट गर्दै करेक्ट अप्सन निकाल्ने हो त्यो भएर हामीले डाइरेक्ट 2 बाट चुज गर्दा बेस्ट हुन्छ छिटो हुन्छ र हामीले यहाँ n + 2 हाल्यो भने यो अप्सनमा n + 2 हाल्ने 2 + 1 3 2 * 6/2 भनेको 3 आउँछ हामीले 2 हाल्दाखेरि करेक्ट अप्सनमा 3 नै आउनु पर्ने हो है 3 नै आउनु पर्ने हो ए अप्सनमा 3 आइरहेछ तर ए अप्सनमा 3 आयो भन्दैमा ए नै 100% करेक्ट आन्सर भन्न मिल्दैन है अरुमै चेक गर्नुपर्छ कहिले 3 अर्कोमै म्याच भयो भने फेरि हामीले नेक्स्ट नम्बरले चेक गर्दै जानुपर्छ किनभने रङ अप्सनलाई इलिमिनेट गर्दै करेक्ट अप्सन निकाल्ने रङ अप्सनलाई हटाउँदै जाने तर त कहिले त म्याचिङ हुन सक्छ जुड्न सक्छ भ्यालु सो अब यहाँ n + 2 हाल्यो यहाँ 3 * 9 हुन्छ 9 पछि अप्सन चाहिँ आउट भयो यहाँ को 2 हाल्दाखेरि अप्सन 2 आउँछ त्यो पनि आउट भयो यहाँ 2 हाल्दाखेरि 2 + 1 3 2 * 6 आउँछ त्यो अप्सन n को थामा 2 हुँदाखेरि सेकेन्ड टर्म दिनु पर्छ जुन अप्सनले सेकेन्ड टर्मको भ्यालु 3 दिन्छ त्यो नै करेक्ट हो जुन ए अप्सनले दियो त्यो भएर ए नै आन्सर राइट ए आन्सर राइट है ए आन्सर राइट तर कहिले पनि के हुन सक्छ भने यहाँ म्याच हुन सक्छ n + 1 भएको भए यहाँ पनि 3 आउँछ 3 आएपछि हामी के भन्न सक्छौं भने यो अप्सन आउट भइहाल्यो किन n टर्म भनेको त्यस्तो टर्म हो जसमा 1 हाल्दा फर्स्ट टर्म दिनुपर्छ 2 हाल्दा सेकेन्ड टर्म दिनुपर्छ 3 हाल्दा थर्ड टर्म 4 हाल्दा फोर्थ टर्म सबै टर्मलाई मिलेर पनि n टर्म भनेको एउटालाई म्याचिङ भयो अर्कोलाई भएन भने त त्यो n टर्म हुँदैन कहिले कोइन्सिडेन्टली यतिकै पनि म्याच हुन्छ है कहिले यतिकै पनि म्याच हुन्छ अब हामीले n + 1 र n + 2 आयो भने यहाँ 3 मा
n equals 2 हाल्दा त्यो दुईटा त म्याचिङ भन्छ करेक्ट भ्यालु म्याच छ भने हामीले आइदर t1 मा जाने अथवा t3 मा जाने म 3 मा जाने एउटा विषय फेल भएपछि त्यसले त्यसलाई फेरि चेक गर्नु पर्दैन 3 आले भने चाहिँ कति आउँछ 3 + 1 4 थीटा 12/2 भनेको 6 आउँछ यहाँ फर्स्टमा चाहिएको 6 नै हो यहाँ सेकेन्डमा 3 आउँदा 3 + 1 2 आउँछ त्यो त म्याच भएन र एउटा कुरा के बुझ्नु पर्यो नि जुन करेक्ट हो त्यो n equals to 1 आउँदा म्याच हुन्छ 2 आउँदा नि हुन्छ 3 आउँदा नि हुन्छ 100,000 सबैलाई मिलेर tn भन्यो के बुझ्नु पर्यो नि जो स्टुडेन्ट पास हुन्छ उले सबै सब्जेक्ट पास गर्छ र जो स्टुडेन्ट फेल हुन्छ कुनै न कुनै सब्जेक्टमा त फेल भएको हुनु पर्यो पाँचवटा सब्जेक्टको एक्जाम भइरहेको छ नि पाँचवटामै पास नहुँ किन पास भइदियो करेक्ट अप्सन त्यही यहाँ tn भनेको त्यही किनकि 1 लाई नम्बर 2 लाई नम्बर 3 लाई अल इन अललाई भएर पर्यो tn भन्यो जुन फेल हो फेल त कुनै न कुनै एउटा सब्जेक्टमा फेल हुनु पर्यो फेल हुँदा सबै विषय फेल हुन्छ भन्ने छैन सो तर यस्तो आइडियाले जस्तो सुकै tn को क्वेशन पनि गर्न सक्छ जस्तो सुकै बट यु मस्ट ह्याभ अप्सन हामीले यहाँ पढेको अहिले अप्सन ओरिएन्टेड अब्जेक्टिभ क्वेशन हो त्यो अब्जेक्टिभ क्वेशनहरुमा चाहिँ यो आइडिया बेस्ट र यस्तो यो आइडियाले हामी सिक्वेन्सको जस्तो सुकै प्रोग्रामको एन्ड टर्म इजिली निकाल्न सक्छौँ यसै चेक गरी केही कन्फ्युज भने नेक्स्ट क्लासमा सोध्छु अब म समको पनि सिकाउँछु समलाई सबैले यही गर्न सकिन्छ कतिपय स्टुडेन्ट डी नम्बर भनिरहेको थियो यो चाहिँ यो एन्ड टर्म सोधेको यो चाहिँ सम टु एन्ड टर्म चाहिँ यो डी आउँछ म एउटा सम टु एन्ड टर्मको क्वेशन गराउँछु आधा मिनट है र यो क्वेशनको एन्ड टर्म हामीले यसै पनि हेर्न सक्छौँ है 1 + 3 + 6 + 10 + डलर थियो यो फर्स्ट टर्म 1 हो सेकेन्ड टर्म 1 + 2 छ थर्ड टर्म चाहिँ 1 + 2 + 3 छ फोर्थ टर्म चाहिँ 1 + 2 + 3 + 4 छ यसै गरिरहेको छ this is first term this is second term this is third term this is fourth term उहाँले लेखेको अहिले क्वेशनको कुरा गर्दैछु म त सबै क्वेशन हामी यसरी गर्न सक्छौँ अनि 3 लाई 1 + 2 लेख्न सकिन्छ 6 लाई 1 + 2 + 3 लेख्न सकिन्छ 10 लाई 1 + 2 + 3 + 4 लेख्न सकिन्छ सो अब यसको फिफ्थ टर्म कति हुने हो 1 + 2 + 3 + 4 + 5 हुन्छ है 5 सम्म हुन्छ अनि 6 टर्म भनेको चाहिँ 6 सम्म हुन्छ अनि n टर्म भनेको के हुन्छ tn को 1 + 2 + 3 गर्दै n टर्म सम्म हुन्छ कति भनेको n * n + 1/2 यसै पनि हेर्न सकिन्छ तर यो आइडिया यस्तो आइडिया सबै क्वेशनलाई हेर्न सकिन्छ ओके अब हामी चाहिँ एउटा समको क्वेशन गर्छौं अब हामी एउटा समको आइडिया सम गर्छौं सम टु n टर्म्स 1 + 3 + 5 + 7 + 9 + 11 + the 2 n टर्म्स यसको सम कति हुन्छ अप्सन ए लाई n स्क्वायर अप्सन बी मा n * n + 1/2 अप्सन सी मा n * n + 1/2 होल स्क्वायर ऑप्शन डी में n * n + 1 n + 2/6 ओके कुन हुन्छ होला आन्सर ओके यसलाई पनि हामीले हिटेन टार्गेट गर्न सक्छौं र यो ब्र्याकेट लगाएपछि ब्र्याकेट लगाएको भित्रको एउटा सिंगल टर्म सम लिनुपर्छ त्यसै n स्क्वायर आन्सर होइन दिस इज t1 दिस इज t2 दिस इज t3 यसै बुझ्नुपर्छ ब्रैकेट लगाएको छ नि ब्रैकेट भित्रको एउटा सिंगल टर्म ब्रैकेट लगाएको छ भने ब्रैकेट भित्रको के हो सिंगल टर्म एउटै टर्म मात्र बुझ्नुपर्छ र यसमा हामीले अघि जस्तै यहाँ समको कुरा सोधेछ एसएन को क्वेशन हो यो सम क्वेशन हो एसएन को क्वेशन भइसकेपछि अब यहाँ n = 1 भयो भने s1 हुन्छ s1 र t1 इक्वल हो त्यो 1 नै हुन्छ n = 2 भयो भने s2 भनेको t1 + t2 हो t1 + t2 होला t1 भनेको 1 छ t2 भनेको चाहिँ 8 छ 9 हुन्छ 2 हाल्दा जुन अप्सनमा 9 आउँछ त्यो नै करेक्ट हो
तर 11 क्लासमा गर्दा जस्ता गाह्रा क्वेसन गर्ने पनि एक्चुअली यो आइडियाले जस्तो सुकै क्वेसन हामीले 1-2 स्टेप कहिलेकाहीँ म्याच हुन्छ म्याच भने हामीले 2 स्टेप बनाउनुपर्छ अनि प्रायः त म्याचै हुँदैन बुकमा क्वेसनहरू पनि जसमा पिएको बुक छ पिएको बुक लगाउँछौँ त्यो स्टुडेन्टहरू ट्राई गर्न सक्छौँ है जस्तो सुकै क्वेसनलाई पनि हामी इजिली डिल गर्छ इन अब्जेक्टिभ सेन्स सब्जेक्टिभमा त अब गाह्रै छ त्यो सब्जेक्टमा सबै गर्नै पर्यो डिटेल अब्जेक्टिभमा त हामीसँग अप्सन हुन्छ हामीले यसरी अप्सन एलिमिनेसन आइडिया लगाउन सक्छौँ अनि यहाँको भ्यालु 2 हाल्दाखेरि अप्सनमा जुन अप्सनले 9 दिन्छ त्यसले करेक्ट हो 2 हाल्दा यहाँ 4 आउँछ यो भएन 2 हाल्दा यहाँ 3 आउँछ यो पनि भएन 9 आउँछ यो हुन सक्यो यहाँ 2 + 1 3 + 6 भयो 2 + 2 4 आउँछ यो पनि भएन सी अप्सन सी नै करेक्ट समको र टर्मकोमा चेक गर्ने यहाँ चाहिँ चेक गर्ने एउटै हो तर यो भ्यालु निकाल्ने तरिका अलिकति फरक छ n+1 हाल्दा s1 भनेको त सम अप टु फर्स्ट टर्म हो त्यो भनेको t1 मात्र हुन्छ s1 र t1 जहिले पनि सेम हुन्छ जुनसुकै सेन्समा s1 र t1 त्यो एउटै हो सम टु फर्स्ट टर्म भनेको त फर्स्ट टर्म t1 मात्र हो n+2 हाल्दा s2 भनेको s1 को सम अप टु सेकेन्ड टर्म सम अप टु सेकेन्ड टर्म भनेको t1 र t2 लाई जोड्नु पर्यो हामीले यसको t1 को छ 1 छ t2 को छ 8 छ है t2 को छ 8 छ t2 चाहिँ 5 + 3 8 छ त्यो भएर t1 यहाँ 1 + 8 भनेको 5 + 3 8 भयो नि त यो टोटल गरेर लेखेको 8 3 + 5 8 भयो 1 + 8 भनेको 9 भयो 9 भयो त्यो भएर s2 अनि यसमा के कन्फ्युजन आउने नि यो सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर हैन है त्यो कतिपय स्टुडेन्ट त्यसरी चाहिँ झुकिन्छन् यसमा त्यो चाहिँ के हैन भनी सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर होइन कतिपय स्टुडेन्ट चाहिँ यो च्याप्टर लगभग सक्यो एउटा क्वेशन गर्न बाँकी छ एउटा दुईटा अनि यसमा चाहिँ के हो भन्छौ भने 1 + 3 + 5 + 7 + the two n terms भन्नुले यो एउटै हो किन होइन भने यसको फर्स्ट टर्म 1 छ यसको फर्स्ट टर्म 1 छ त्यो म्याचिङ छ यसको सेकेन्ड टर्म 3 हो तर यसको सेकेन्ड टर्म चाहिँ 8 हो नि त ब्राकेट हाल्नु र नहाल्नुको मिनिङ एउटै हुँदैन ब्राकेट राख्यो भने ब्राकेट भित्रबाट एउटा सिंगल सम दिनुपर्छ यसको यो हामीले जुन सम निकाल्न सोधिरहेको क्वेशनको सेकेन्ड टर्म 8 हो तर सम अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर हुन्छ त्यसको सेकेन्ड टर्म त 3 हुन्छ ब्राकेट लगाउनु भनेको मतलब this is a single term this is first term this total is second term this total is third term बरु यो के हो भने फर्स्ट टर्म 1 छ सेकेन्ड टर्म 5 + 3 8 छ थर्ड टर्म चाहिँ 11 + 20 + 7 27 छ प्लस the two n terms छ यो भने त की को 1 को की + 2 को की + 3 को की प्लस गर्दै डट को सम त की को सम भनेको n * n + 1/2 को स्क्वायर हुन्छ अब हाम्रो यो च्याप्टर अलमोस्ट सिद्धियो नेक्स्टमा चाहिँ हामीले चाहिँ नेक्स्ट क्लासमा हामी चाहिँ कम्प्लेक्स नम्बर पढ्छौँ यो च्याप्टर हाम्रो लगभग सिद्धियो एक दुईटा क्वेशन म नेक्स्ट क्लासमा गराउँछु